मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। आज तपाईँहरू सामु यही मृगौला सम्बन्धी यो अहिलेको जुन कोभिडको महामारी छ, महामारी भयो, त्यस्तै अहिलेको जुन लकडाउन खुकुलो भएको छ, लकडाउन खुकुलो भएछ, त्यही पनि मान्छेहरूमा अहिले त्रास, डर त्रास यो कोरोनाको छँदैछ। अब त्यही पनि अब धेरैजनाले चाहिँ यहाँ हस्पिटल आउनलाई अलि सक्षम हुनु भएको छैन, उहाँले डर अझै छ, हस्पिटल आउनलाई अप्ठ्यारो भएको छ। कतिले चाहिँ मलाई मेसेज गरिराख्नु भएको छ। त्यही भएर उहाँहरूकै सुविधाको लागि, तपाईँहरूकै सुविधाको लागि के कस्तो समस्या छ, के कस्तो क्वेसन क्वाइरीहरू छ, तपाईँमा प्रश्न छ भने प्लिज मलाई सोधिदिनु होला। हाम्रो यो कार्यक्रममा चाहिँ तपाईँहरूको यही प्रश्नहरूलाई चाहिँ हामी भनौँ न एन्सर दिएर सकेसम्म सजिलो हुन्छ। एटलिस्ट हस्पिटल आइराख्नु पर्दैन, के समस्या रहेछ भने तपाईँले चाहिँ यसमै क्वेसन सोधेर यस्तै अनुसार चाहिँ अगाडि हामी बढ्न सकिन्छौँ। त्यस्तै अब मृगौलामा चाहिँ अब अहिले बुझिहाल्छ, अहिले चाहिँ खास भन्ने हो भने डायलिसिसको यो महामारीमा चाहिँ जति यत्रो 6 महिना जति त भइसक्यो यो जुन कोभिड कोरोनाको त्रास डर त्रास भएको, त्यसमध्येको यो लास्ट 3-4 महिना त हाम्रो जुन पुरा लकडाउन यो राम्रोसँग नचलिरहेको भनौँ न, यसमा यो जुन आफ्नो लाइफ लिभिङ स्ट्यान्डर्ड लिभिङ कुराहरू नै सबै चेन्ज भइरहेको बेलामा पनि तर डायलिसिस भनेको डायलिसिस बिरामीले चाहिँ केही अरू कुनै अप्सन थिएन। डायलिसिस बिरामीहरूले चाहिँ डायलिसिस गर्नु बाहेक अरू कुनै अप्सन छैन उहाँहरूको। उहाँहरूले चाहिँ रेगुलर डायलिसिस गरिराख्नु भएको थियो। यसमा डेफिनेटली गाह्रो त गाह्रै भएको थियो। त्यही पनि हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टर भने पनि हामीले त्यसमा के अरे हाम्रो डायलिसिस चाहिँ सेवा चाहिँ सुचारू गरिरहेको थियो। प्रिकर्सन अब यो पिपी लगाएर हुन्छ कि कस्तो हुन्छ गरिराख्नु भएको छ, त्यसपछि गरिरहेको थियो। अब 2-4 जनाले चाहिँ जुन हाम्रो पर जुन ग्लोमेरुलोनेफ्राइटिस भएको सुगर प्रेसर, तपाईँलाई थाहा छँदैछ कि नेपालमा किडनी बिग्रिने प्रमुख 3टा कारण भनेको चाहिँ ग्लोमेरुलोनेफ्राइटिस जुन पिसाबबाट प्रोटिन जाने रोग हो, त्यस्तै दोस्रो चाहिँ तपाईँको डायबिटिज जुन हाम्रो डायबिटिज रोग हो, तेस्रो चाहिँ प्रेसर हाई प्रेसर रोग यिनीहरू हो। यिनीहरूले चाहिँ तपाईँको चाहिँ सबैभन्दा किडनी बिगार्ने सबैभन्दा प्रमुख कारण हो। यो साथसाथै अरू स्टोन जुन किडनीमा पत्थरी भएको कारण या कुनै अब्स्ट्रक्सन कुनै अरू कारणले गरेर पिसाबको बहावहरू ब्लक गरेर गएको छ, त्यो कारणले पनि तपाईँको भनौँ न किडनीको समस्या हुन्छ। त्यस्तै वंशानुगत रोगहरू एडिपी जुन पानी फोका आउने मृगौला त्यो रोगहरू हुन्छ, जुन महिलाहरूमा हुने सिस्टेमिक लुपस भन्छ, जुन लुपस रोग भन्छ, त्यसले गर्दा पनि हुन्छ। अब हामीले अहिले सबैभन्दा मेन यो अहिलेको लकडाउन यिनीहरू सबैमा सबैभन्दा मेन हामीले हेर्नुपर्ने हामीले बुझ्नुपर्ने चाहिँ के हो भने जस्तो जे लकडाउन भयो जस्तो अप्ठ्यारो भयो पनि हामीले सुगर हुने बिरामीले चाहिँ सुगर कन्ट्रोलमा राख्नु पर्यो। अहिले लकडाउन भएको छ, बाहिर निस्किन पाएको छैन, एक्सर्साइज गर्न पाएको छैन, अब मैले त औषधि किन्न पाइनँ, औषधि त्यही भएर मैले औषधि खाइनँ। यो समस्याहरू चाहिँ धेरैले अहिले के अरे प्रेसर के अरे 200/100 लिएर आउनु भएको थियो। सर औषधि नै पाएन, बन्द थियो, चारैतिर बन्द थियो, औषधि पाएन, त्यही भएर मैले खाएन। त्यो यो कुराहरू यो के भनौँ न, यो एउटा के भनौँ, यसलाई बहानै भनौँ होइन। किनभने मलाई जहाँसम्म लाग्छ कुनै पनि ठाउँ कुनै पनि सहरमा चाहिँ जे बन्द भए पनि औषधि पसल चाहिँ बन्द थिएन होला जहाँसम्म लाग्छ। काठमाडौँको पनि हरेक मोहल्लाहरू बन्द थिए, तर औषधि पसलहरू चाहिँ धेरै जस्तो सबै ठाउँमा। त्यही भएर औषधि खान चाहिँ तपाईँहरूले छुट्नु भएन। मृगौला रोगीहरू जुन मैले अघि भनिहालेँ, सुगरबाट हुने कारण डायबिटिज भनौँ, डायबिटिज हाइपरटेन्सन हुने कारणको मेन कुरा चाहिँ एउटा के छ भने आफूलाई अज्ञानता भनौँ या अलिकति कस्तो भनौँ भने अज्ञानता एक्ज्याक्टली चाहिँ नभनौँ, मलाई सुगर छ, मैले औषधि खाइरहेको छु, मलाई कन्ट्रोल त छ नि भनेर कुरा गर्नुहुन्छ। जस्तै प्रेसर भएको मान्छे प्रेसर मैले औषधि खाइरहेको छु भने त्यो खाइराख्ने कुरा चाहिँ मेन होइन। मेन कुरा चाहिँ तपाईँको कन्ट्रोलमा छ कि छैन। जुन सुगरको नाप आफूले चाहेको नाप त्यो मात्रा आफूले चाहेको उसमा छ कि छैन त्यो बुझ्नु जरुरी छ। म त सुगर छ, मलाई 10-15 वर्ष भइसक्यो सुगर भएको, औषधि खाइरहेको छु भनेर यो एन्सर मैले धेरैको मुखबाट सुनेको छु। उहाँ नै 2-4 वर्षपछि डायलिसिस गर्न आउने उहाँ नै बिरामी हुन्छ। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ सरी त्यो कुराहरू बुझ्नु जरुरी छ। एउटा औषधि खाएर हुन्छ, 2टा औषधि खाएर हुन्छ, इन्सुलिन लगाएर हुन्छ, या
मुख मात्र बारेर एक्सर्साइज गरेर मात्र हुन्छ। यो जस्तो जे भए पनि तपाईले चाहिँ सुगर चाहिँ कन्ट्रोल राख्नुपर्ने हुन्छ। अब एउटा क्वेसन सोध्नु भएको छ हाम्रो राम श्रेष्ठजीले, मलाई डायबिटिसहरू केही छैन तर पिसाब चाहिँ छिनछिनमा जान मन लाग्छ। पिसाब फेर्दा केही समस्या छैन तर यो पनि मृगौला सम्बन्धी समस्या हो कि के भन्ने डर छ भनेर हाम्रो राम श्रेष्ठजीले सोध्नु भएको छ। अब पिसाब छिनछिनमा लाग्ने कुरा खालि डायबिटिस बिरामीहरूलाई मात्र हुँदैन है। डायबिटिसको चाहिँ एउटा पिसाब छिनछिनमा लाग्ने एउटा कारण चाहिँ डायबिटिस हो है। पिसाब छिनछिनमा लाग्नेको धेरै कारण हुन्छ, त्यो मध्ये सबैभन्दा मेन चाहिँ मृगौला इन्फेक्सन भनौँ, अहिलेको उसमा चाहिँ इन्फेक्सन। रामश्रेष्ठजी कति एजको हो के कस्तो भनेर उहाँले चाहिँ भन्नु भएको छैन, तर यो चाहिँ भनिहालेँ पिसाब छिनछिनमा लाग्नेको एउटा कारण चाहिँ डायबिटिस हुनसक्छ होइन। डायबिटिस बिना चाहिँ अर्को चाहिँ इन्फेक्सन, पिसाबको इन्फेक्सन। पिसाब तपाईँलाई छिनछिनमा लागेको कारण के तपाईँको के अरे मेरो उमेर 28 वर्षको हो भन्नुभएको छ, ठिकै छ। त्यो 28 वर्षको मान्छे छिनछिनमा पिसाब लाग्छ भने वान अफ द सबैभन्दा मेन कारण चाहिँ तपाईँको के अरे पिसाबको इन्फेक्सन हुने चान्स बढी हुन्छ है। अब त्यसको लागि चाहिँ तपाईँको पिसाबको के कस्तो छ त, पिसाबको मात्रा छिनछिनमा भयो भने पिसाब पोल्छ कि पोल्दैन। छिनछिनमा पिसाब भयो भन्नुहुन्छ तर मात्रा कति हुन्छ है। छिनछिनमा भयो भने थोरै थोरै मात्रामा हुन्छ कि धेरै धेरै हुन्छ त्यो बुझ्नु जरुरी छ। तपाईँले पानी कति पिउनुहुन्छ, तपाईँले पिउने पानीको मात्रा ठिक छ कि छैन। अब कहिले कहिले चाहिँ कस्तो हुन्छ नि, पत्थरी हुन त 28 वर्षको हुनुहुन्छ त्यही पनि पत्थरी हुने चान्स हुन्छ, पत्थरीको कारणले पनि पिसाबको छिनछिनमा भइराख्ने हुनसक्छ। अब त्यही भएर पहिलो कुरो चाहिँ तपाईँले के गर्नु पर्यो भने सुगरको जाँच त गर्नुभयो ठिकै छ, तर पिसाबको जाँच गरेर पिसाबमा इन्फेक्सन छ कि छैन त्यो बुझ्नु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा इन्फेक्सनको साथसाथै अरू कुनै प्रोटिन युरिया जुन पिसाबमा प्रोटिन जाने छ त्यो छ कि छैन त्यो बुझ्नु पर्यो, रगत छ कि छैन पिसाबमा तिनीहरू बुझ्नु पर्यो। यिनीहरू जाँच गरेर तपाईँको मृगौलाको जुन भिडियो एक्सरे गर्छ मृगौलाको साइज के कस्तो छ त्यो बुझ्नु जरुरी छ। त्यो साइजहरू राम्रो रहेछ, पत्थरी त्यसमा मैले भनिहालेँ पत्थरी पनि हुने चान्स हुन्छ। यदि पत्थरी पनि छैन भने त्यो के कस्तो रहेछ भने बुझ्ने। जस्तै रामश्रेष्ठजी चाहिँ उहाँ 28 वर्ष हुनुहुन्छ, तर कोही अरू योभन्दा अलिकति वृद्ध हुनुहुन्छ जुन 40-50 वर्षभन्दा माथि रहेछ भने छिनछिनमा पिसाब जाने उहाँहरूको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ प्रोस्टेटको भन्छौँ हामी, प्रोस्टेटको चाहिँ समस्याले गर्दा चाहिँ हाम्रो छिनछिनमा पिसाब जाने चाहिँ एकदम हुन्छ। अब तपाईँहरूले यो सुनिराख्नु भयो होला, एकदम प्लिज तपाईँहरूको पनि के प्रश्न रहेछ भने प्लिज हामीलाई यहाँ क्वेसनहरू गर्न सक्नुहुन्छ। हामीले सकेसम्म तपाईँहरूलाई चाहिँ राम्रोसँग हामीले तपाईँलाई एन्सर गर्ने या राम्रोसँग तपाईँलाई बुझ्ने गरेर गर्न सक्ने प्रयास गर्छौँ। त्यही कारण प्लिज मैले भनिहालेँ रामश्रेष्ठजी त 28 वर्ष हुनुहुन्छ, तपाईँ अरू कुनै बढी वर्षको जस्तै 50 वर्ष या सोभन्दा माथिको वर्षको रहेछ भने प्रोस्टेटको समस्या हुन्छ। प्रोस्टेटमा चाहिँ 2-4वटा लक्षण के हो भने पिसाब छिनछिनमा जाने त छँदैछ, साथसाथै पिसाब चाहिँ एकपल्ट पिसाब फेरिसकेपछि पनि पिसाब फेर्न मन लागिराख्ने या पिसाब अड्क्या जस्तो हुने त्यो समस्या पनि हुनसक्छ, त्यो लक्षण देख्न सक्छ। यस्तो के लक्षण रहेछ भने चाहिँ त्यो चाहिँ प्रोस्टेटको कारणले हो भनेर चाहिँ बुझ्ने चाहिँ हामीले बुझ्नुपर्छ। त्यसकारण प्लिज रामश्रेष्ठज्यू तपाईँ त्यस्तै साथै यस्तै समस्याहरू कोही हुने मान्छेहरूले चाहिँ प्लिज एक चाहिँ पिसाबको जाँच गरौँ, रगतको जाँच गरेर त्यसमा क्रिएटिनको मात्रा के कस्तो छ बुझ्ने। अरू तेस्रो चाहिँ भिडियो एक्सरे गर्ने, भिडियो एक्सरेले पत्थरीहरू छ कि छैन त्यो बुझिन्छ। साथसाथै प्रोस्टेटको के कस्तो साइज कस्तो छ, पिसाब को जुन ब्ल्याडर हुन्छ जुन थैली हुन्छ त्यसमा पिसाबको मात्रा कति बाँकी छ त्यो बुझ्ने चाहिँ तपाईँलाई हेल्प गर्छ। यो गर्यो भने चाहिँ तपाईँको अगाडि के कसरी बढ्ने त्यो हुन्छ। त्यस्तै रामश्रेष्ठज्यू तपाईँको नजिकको स्वास्थ्य चौकीहरू डक्टर्सहरूलाई गएर परामर्श लिनु, यो जाँचहरू गर्नुहोस्। यदि के कसैको तपाईँको त्यहाँ नजिक के गर्न सकिन्न भने यो जाँचहरू तपाईँको नजिकमा गरेर मलाई नै यसमा मेसेज गरिदिनु होला, त्यसको के कस्तो अगाडि बढ्ने तपाईँले म त्यसको एन्सर चाहिँ डेफिनेटली दिनेवाला नै छु। त्यस्तै हाम्रो रविराज साईजीले उहाँले भन्नुभएको छ लुपस के हो, नेफ्राइटिसको सिम्पटम्स के कस्तो हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। अब के अरे लुपस रोग भनेको चाहिँ युजुअली महिलाहरूमा देखिने चाहिँ रोग चाहिँ लुपस रोग हो। अब लुपस रोग भनेर चाहिँ यो चाहिँ के भन्छ महिला मात्र होइन, जुन डेफिनेटली मेलमा पनि हुनसक्छ पुरुषमा पनि हुन्छ, तर महिला र पुरुषमा चाहिँ 9:1 हुन्छ, धेरै जस्तो चाहिँ महिलामा हुन्छ। अब लुपस रोग भनेको चाहिँ
यो बाथको एउटा अलि अब राम्रोसँग एकदम लेम्यानमा बुझ्ने गरेर भन्दा चाहिँ एक किसिमको कडा किसिमको बाथ रोग हो। यसले चाहिँ टाउकोदेखि खुट्टासम्म सबै अङ्गहरूलाई चाहिँ यसले असर गर्छ है। जस्तै बाथमा औँलाहरू दुख्ने होइन, कपालहरू झर्ने, मुखमा रातो ऱ्यासहरू, बटरफ्लाई ऱ्यास भन्छौँ हामीले, जुन घाममा गएको बेलामा चाहिँ यहाँनिर चाहिँ के अरे पुतलीको चाहिँ पखेटा जस्तो गरेर बस्ने, मुखभित्र घाउहरू आउने होइन, जस्तै जोड्नीहरू दुख्ने, त्यस्तो समस्याहरू हुन्छ। अब त्यस्तै रगतहरू जाँच गर्यो भने त्यसमा चाहिँ मृगौलामा असर भएको देखिन सकिन्छ। रगतको मात्रा कमी, हेमोग्लोबिनको कमीहरू यिनीहरू देखिन सकिन्छ। त्यस्तै अरू आर्थ जो सेरोसाइटिस जुन छातीमा श्वास हुने, दम हुने, जुन सेरोसाइटिस हुने, जुन लङ्स भनौँ न, लङ्स र मुटुको जुन बाहिरको भाग हुन्छ त्यसमा चाहिँ पानी जम्न सक्छ, सेरोसाइटिस त्योहरू हुनसक्छ है। त्यस्तै रगतको जाँच गरेर भने हामीले मैले भनिहालेँ रगतको मात्रा कमी देखिन्छ। जस्तै दुईवटा तत्त्वहरू हुन्छ, एएनए भन्ने हुन्छ एउटा, त्यो जाँच गरेर त्यो पोजिटिभ आउन सक्छ, एन्टिडिएसडिएनए भन्ने हुन्छ। यो चाहिँ सबै एसएलई भन्छौँ हामीले, सिस्टमिक लुपस इरिथ्रोमाटोसिस। यो रोगको चाहिँ हो। यो रोगमा चाहिँ यदि यो रोग लागेको मान्छेको किडनीमा असर गर्यो भने चाहिँ त्यसलाई चाहिँ लुपस नेफ्राइटिस भन्छौँ है। कुनै पनि एसएलई रोग लागेको मान्छेहरूको त्यो रोगले गर्दा चाहिँ किडनीमा असर गर्यो भने लुपस नेफ्राइटिस हुन्छ। यो बुझ्ने चाहिँ एसएलई भएको मान्छेको यदि पिसाबमा रगत देखियो, पिसाबमा प्रोटिन धेरै मात्रामा देखियो, यिनीहरू देखियो भने चाहिँ यो उहाँको चाहिँ मृगौलामा असर भाव हुनसक्छ। त्यसको लागि चाहिँ सबैभन्दा बेस्ट एउटा चाहिँ मृगौला रोग विशेषज्ञ गएर जाँच गर्ने, उहाँको चाहिँ एउटा बायोप्सी, किडनी बायोप्सी गर्ने हुन्छ। किडनी बायोप्सी गरेर तपाईँको लुपस नेफ्राइटिस जुन किडनीमा लुपसले असर गरेको छ कुन किसिमको हो, छवटा क्लासहरू हुन्छ, कुन क्लासको हो भनेर त्यसलाई बुझ्ने, त्यो बुझेर त्यसको उपचार गर्यो भने त्यो चाहिँ राम्रो हुन्छ। म फेरि एउटा कुरा के भन्न चाहन्छु भने लुपस रोग लागेको मान्छे, लुपस रोग कहिले पनि निको हुँदैन, एकपल्ट लागेपछि जिन्दगीभर हुने हो। तर यो कन्ट्रोलमा चाहिँ हुन्छ है। कन्ट्रोलमा चाहिँ औषधि सेवन गरेर होस्, एक्सर्साइजले मात्र होस्, जेले गरे पनि यसलाई चाहिँ कन्ट्रोलमा राख्न चाहिँ हामीले सकिन्छ। त्यही भएर सबैभन्दा मेन चाहिँ तपाईँले चाहिँ एकपल्ट डक्टरका गएर, स्पेसली के अरे रुमाटोलोजिस्टका हुन्छ या मृगौला रोग हुन्छ, गएर आफ्नो परामर्श गर्नु। यदि किडनीमा असर गराएर रहेछ भने त्यसलाई चाहिँ हामीले भनौँ न बायोप्सी गरेर या कसरी गर्नुहुन्छ, कति इन्भल्भ भएको छ, त्यसलाई चाहिँ कसरी इन्जेक्सनबाट औषधि चलाउने हुन्छ कि या खालि मुखबाट खाएर औषधि खाएर हुन्छ, त्यसलाई चाहिँ मेन चाहिँ कन्ट्रोलमा राख्नुपर्छ है त। मेरो विचारमा रविजी तपाईँले राम्रोसँग बुझ्नुभयो होला। के कस्तो रहेछ भने प्लिज अझै मेसेज गर्न सक्नुहुन्छ। आज गऱ्यो भने ठिकै छ, नेबे पछि यो एपिसोड हेरेर पनि पछि पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। यो मेरो फेसबुक पेजमा गर्न सक्नुहुन्छ या नेबे हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरको आफ्नो पेज छ, फेसबुक पेज छ, त्यहाँ गर्न सक्नुहुन्छ। प्लिज हामीलाई मेसेज गर्नु। तपाईँलाई हेल्प गर्न चाहिँ हामी सकेसम्म हामी तपाईँलाई एकदम खुसी भएर हेल्प गर्ने प्रयास गर्छौँ। ओके, त्यस्तै हाम्रो अरू आएको छ प्रश्न। हाम्रो स्टेला ब्ल्याकजी भन्ने एकजना, उहाँले चाहिँ सोध्नु भएको छ है। त्यस्तै मेरो मामुलाई डायबिटिज छैन तर पिसाब गर्न बसेपछि अलिअलि मात्र आउँछ, थोरै थोरै मात्र आउँछ, राम्ररी आउँदैन, के हो यस्तो भनेर प्रश्न गर्नुभएको छ। अब फेरि ब्ल्याक, अब यो त स्टेला ब्ल्याक भनेपछि डेफिनेटली तपाईँले नाम त के गर्नुभयो होला, यो त अब त्यही पनि ठिकै छ। स्टेलाजी, तपाईँको अब जुन प्रश्न गर्नुभएको छ उहाँको प्रश्न म एकपल्ट फेरि रिपिट गर्छु। डायबिटिज छैन उहाँको पनि, फेरि डायबिटिज अहिले हाम्रो पिसाबको के सम्बन्धी कुरा भयो कि डायबिटिज धेरै आउने भयो भएर डायबिटिज छैन तर पिसाबको मात्रा कमी हुन्छ र मात्र राम्ररी आउँदैन, पिसाब राम्ररी आउँदैन। मेरो मामुको भनेपछि महिला भनौँ न, महिला हुन्छ, म अब उहाँको चाहिँ एटलिस्ट एज चाहिँ अब 40-50 प्लसै होला भनेर भन्छु। अघि मैले भनिहालेँ पुरुषहरूमा चाहिँ प्रोस्टेटले गर्दा चाहिँ धेरै जस्तो समस्या यस्तो पिसाब छिनछिनमा लाग्ने, पिसाबको मात्रा कमी हुने र पिसाब गरिसकेपछि पनि राम्रोसँग ननिस्किने र रोकी आउने, गरिसकेपछि गर्ने अझै बाँकी छ कि भन्ने भन्छ। त्यस्तै महिलाहरूमा पनि यस्तो समस्या हुन्छ। महिलाहरूमा चाहिँ यो प्रोस्टेट भनौँ न, प्रोस्टेट त मेल पुरुषहरूमा मात्र हुने ग्रन्थ भाव भएर महिलामा पनि तपाईँले पहिलो कुरा के बुझ्नु पऱ्यो भने अघि पनि भने जस्तै गरेर एउटा इन्फेक्सन,
पिसाबको इन्फेक्सन छ कि छैन, पिसाबमा कीटाणुहरू सङ्क्रमित छ कि छैन, त्यो बुझ्न एकदम जरुरी छ। पहिला पिसाबको जाँच गर्नु पर्यो, पिसाबमा इन्फेक्सन छ कि छैन। इन्फेक्सन भएर छ भने त्यसले गर्दा पनि तपाईँको यो समस्या देख्न सकिन्छ। अघि मैले भनिहालेँ, अरू महिलाहरूमा सबैभन्दा इन्फेक्सन, पिसाबको इन्फेक्सन त पुरुषमा भन्दा महिलामा धेरै हुने गर्छन्। उहाँहरूको पिसाबको जुन नलीको लेन्थ साइज एकदम सानो हुने भए भएर जुन दिशा गर्ने ठाउँ र पिसाब गर्ने ठाउँ सँगसँगै भए भएर त्यही गरेर पिसाबको इन्फेक्सन हुने चान्स एकदम बढी हुन्छ। त्यसले गर्दा चाहिँ एकपल्ट पहिलो कुरा, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ पिसाबमा इन्फेक्सन छ कि छैन त्यो बुझ्नु चाहिँ तपाईँले एकदम जरुरी छ है। त्यसको दोस्रो कुरा गरेर महिलाहरूमा हामीले अर्को बुझ्नुपर्ने चाहिँ के हो भने हाम्रो के अरे जुन पाठेघर, जुन महिलाहरूको युटेरस पाठेघर हुन्छ, त्यो पाठेघर आङ, जुन आङ खस्या भन्छौँ हामीले, त्यो पाठेघर तल झरिरहेछ कि छैन। कहिले कहिले पाठेघर झरेको भएर जुन त्यसले गर्दा पनि त्यसले गर्दा इन्फेक्सन, जुन पिसाबको नलीहरूलाई चाहिँ त्यसले ब्लक गरेर हुन्छ। त्यस्तै पाठेघरमा कहिले कहिले सिस्टहरू, फाइब्रोइड्सहरू ठुलो भएर तिनीहरू जुन भनौँ न मासु पलाएको हुनसक्छ या त्यस्तै के समस्याहरू हुनसक्छ। त्यसले गर्दा चाहिँ पिसाबको नलीहरू यिनीहरूलाई चाहिँ ब्लक गरे हुन्छ। त्यसले गर्दा तपाईँले जुन तपाईँको बामुको भन्नुभयो पिसाब गर्दा अप्ठ्यारो हुने भनेर भन्नुभयो, त्यसरी त्यसले त्यो कारणले पनि हुने गर्न सक्छ। त्यही भएर स्टेलाई चाहिँ म के भन्छु भने सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँले राम्रोसँग उहाँको जाँच गराउनुहोस्। तपाईँको घर नजिक कहाँ नजिक हुन्छ त्यही गर्नुहोस्। नभए के कस्तो रहेछ भने हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टर कलङ्कीमा स्थित छौँ। 9801911709। फेरि सुन्नुहोस्, 9801911709। यहाँ फोन गरेर तपाईँले सोध्न सक्नुहुन्छ। त्यही कारण अब मैले भनिहालेँ, मेन त एउटा पिसाबको जाँच गर्ने, दोस्रो अब के अरे भिडियो एक्सरे गर्ने। मैले भनिहालेँ भिडियो एक्सरे गरेर त्यसले चाहिँ अब पत्थरीको थाहा हुन्छ। त्यस्तै मैले अघि भने महिलाहरूमा यो जुन हाम्रो युटेरस पाठेघरको सम्बन्धी थाहा हुन्छ, त्योहरू कुराहरू थाहा हुन्छ। त्यो सबै थाहा भइसकेपछि एटलिस्ट के कस्तो हो भनेर हामी डक्टरसँग परामर्श गर्न सक्छौँ। परामर्श गरिसकेपछि अगाडि कसरी बढ्ने त त्यो गरौँ न। अब तपाईँले अलि के अरे डक्टरका परामर्श गर्न हस्पिटल आउन डराउनुहुन्छ भने एटलिस्ट क्लिनिकहरूमा गएर यो जाँचहरू गर्नुहोस्। यो जाँचहरू गरेपछि मलाई मैले भनिहालेँ, मेरो यो फेसबुक पेजबाटै तपाईँले हामीलाई प्रश्न सोध्न, यो फोटो पठाएर त्यसको के कस्तो अगाडि कसरी बढ्ने त्यो गर्न सक्नुहुन्छ। नभए हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरको हाम्रो फेसबुक पेज छ, त्यहाँ पनि तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। त्यो गरेर पहिला हेरौँ त्यो अगाडि कसरी बढ्ने, त्यसपछि चाहिँ अगाडि हामीलाई राम्रो हुने। डेफिनेटली अगाडि त्यो अनुसार चाहिँ अगाडि बढ्नेवाला छु। होपफुली स्टेलाजी तपाईँले खोज्नुभएको प्रश्न भनौँ न उत्तर मैले दिन सकेँ। केही कस्तो अझै के रहेछ भने प्लिज प्रश्न गर्नु होला। त्यस्तै लाइरा प्रतीक्षा एकजनाले प्रश्न गर्नुभएको छ है। मैले सरी, मैले राम्रोसँग नाम चाहिँ प्रनाउन्स गर्न सकिनँ, माफी चाहन्छु। वाइ मोस्ट रेनल फेलियर पेसेन्ट ह्याभ भाइरल हेपाटाइटिस सी डी सी डक्टर भनेर लेख्नु भएको छ है। अब लाइराजी तपाईँले भने वाइ मोस्ट रेनल फेलियर पेसेन्ट ह्याभ भाइरल हेपाटाइटिस सी। अब यसमा चाहिँ म अलिकति मैले कुरा पनि राम्रोसँग बुझेँ। अब हरेक किडनी फेलियर भएको मान्छेलाई हेपाटाइटिस सी हुन्छ कि हुँदैन त्यो चाहिँ अलि होइन। हेपाटाइटिस सी को चाहिँ डायलिसिस भएको पेसेन्टमा चाहिँ इट इज अराउन्ड 3% मात्र भन्छौँ हामीले है। जुन त्यो भनेको हुन पनि अब यति हो। अब तपाईँको मैले जुन डायलिसिस गरेको पेसेन्टलाई चाहिँ हेपाटाइटिस सी हुने चान्स बढी हुन्छ, त्यो चाहिँ एउटा क्वेसन भन्न खोज्नु भएको कि, किनकि रेनल फेलियर मात्र भन्नुभएको छ। रेनल फेलियर भनेको खालि डायलिसिस पेसेन्ट मात्र होइन। तर यसलाई चाहिँ मैले अलिकति मिलाएर के भन्न चाहन्छु भने डायलिसिस पेसेन्टहरूलाई चाहिँ हेपाटाइटिस बी, हेपाटाइटिस सी या एचआइभी लाग्ने चान्स बढी हुन्छ है, बढी हुन्छ। किन भन्यो भने अब डायलिसिसमा हामीले चाहिँ युज गर्ने जुन ब्लड, कतिवटा डायलिसिस पेसेन्टहरू, डायलिसिस बिरामीहरू इभन रेनल फेलियरको जुन तपाईँले सोध्नु भएको छ त्यसको लास्ट स्टेजमा गएर चाहिँ शरीरमा चाहिँ रगत बन्ने मात्रा कम भएको हुनाले मान्छेहरूले चाहिँ रगतको पोकाहरू चढाउनुहुन्छ। रगत राम्रो गर्न रगतको पोकाहरू चढाउनुहुन्छ। तर हामीले चाहिँ यहाँ हेपाटाइटिस बी, सी र हेपाटाइटिस बी, सी र एचआइभी सबै जाँच गर्छौँ। तर कहिले कहिले तिनीहरू विन्डो पिरियड भन्छौँ हामीले। विन्डो पिरियड भनेको चाहिँ कस्तो हो भने जाँच गर्ने बेला केही देखिन्न, त्यस्तो पनि हुनसक्छ है। त्यसले गर्दा त्यस्तो पेसेन्टहरू कहिले कहिले हामीले ब्लड चढाउँदा
त्यस्तो केसहरूको ब्लड चढाइरहेछ भने तपाईँलाई हेपाटाइटिस सर्ने चान्स बढी हुन्छ। त्यही भएर म प्लिज भन्छु, यदि तपाईँहरू यदि डायलिसिसमा हुनुहुन्छ या रगत कमी भएर रगत चढाइराख्नु भएको छ भने प्लिज रगत चढाउनुभन्दा बेटर चाहिँ तपाईँले इन्जेक्सन, रगत बढ्ने इन्जेक्सन सुई पाउँछ अहिले, त्यो चढाउँदा चाहिँ तपाईँलाई हेपाटाइटिस बी सीबाट बच्ने चान्स एकदम बढी हुन्छ। त्यही भएर लाएर चाहिँ अब यदि तपाईँको मान्छेहरूलाई कसलाई हेपाटाइटिस सी लागेको छ भने पनि त्यसको चाहिँ उपचार गर्नु हुन्छ। के किसिमको कुन अब क्रोनिक हो कि होइन के कस्तो हो त्यो बुझ्न सकिन्छ। यदि रहेछ भने तपाईँ प्लिज यसको चाहिँ उपचार गर्नु कुनै पनि हेपाटोलोजिस्ट भनौँ न कलेजो रोग विशेषज्ञ उहाँहरूका गएर तपाईँ देखाउन सक्नुहुन्छ। हेपाटाइटिस सी लागेको रहेछ भने कसरी अगाडि बढ्ने, अब एन्टिभाइरल औषधिहरू छ त्यो औषधि खाएर पनि यसलाई कन्ट्रोल गर्न राम्रो गर्न सकिन्छ। प्लिज तपाईँले एकपल्ट जाने। अब यसपछि अहिले ब्लड लिइराख्नु भएको छ भने सकेसम्म ब्लड नलिएर यसलाई चाहिँ अब तपाईँ चाहिँ भनौँ न इन्जेक्सनतिर जाँदा बेटर हुन्छ। त्यही भएर एक्ज्याक्टली तपाईँले भन्नु खोजे वाइ मोस्ट रेनल पेसेन्ट ह्याभ भनेपछि अब यसमा चाहिँ मैले सबैभन्दा राम्रो एन्सर दिन सकेँ नि यही हो। किनभने युजली हेपाटाइटिस सी रेनल फेलियर भएको मान्छेलाई हेपाटाइटिस लाग्ने चाहिँ हुँदैन, तर उहाँहरूको इम्युनिटीहरू अलिक कम कस्तो भएको भएर चाहिँ इम्युनिटीहरू कम भएर चाहिँ अरू इन्फेक्सनहरू बढी हुन सक्ने चान्स हुन्छ। भाइरल हेपाटाइटिस भन्दा नि भाइरल इन्फेक्सनहरू, ट्युबरकुलोसिसहरू होइन, टिबीहरू, यिनीहरू कुराहरू चाहिँ बढी लाग्न सक्छ। त्यही भएर यो कुराहरू चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्छ। हस् त, थ्याङ्क यू लाइराजी। त्यस्तै म अर्को प्रश्नतिर जान्छु है। त्यस्तै हाम्रो नेपाली बाबु नेपाली बाबुले सोध्नु भइराख्नु भएको छ, किडनी फेलियरको सिम्टम्स के हुन्छ जेनरली, एन्ड पर डे कति लिटर वाटर खान पर्छ एउटा हेल्दी पर्सनले? थ्याङ्क यू फर यर एन्सर डक्टर लेख्नु। ठिकै छ, म एन्सर दिनुभन्दा अगाडि थ्याङ्क यू भन्नुभयो। त्यही भएर अब किडनी फेलियरको लक्षण के हुन्छ या सिम्टम्स के हुन्छ भनेर जेनरली भन्नुभएको छ है। अब मैले भनिहालेँ मेन कुरा तपाईँहरूलाई, मैले बारम्बार मेरो आफ्नो भिडियोजहरूमा पनि हाम्रो यही मार्क इन्टरनेसनल किडनी सेन्टरको जुन हामीले युज गरेका छौँ फेसबुक पेज, यतातिर पनि हामीले प्रश्न राखिरहेका छौँ होइन, बारम्बार एन्सर गर्ने गर्छौँ। त्यो मैले आफ्नो मेरो पर्सनल भिडियोजहरूमा पनि मेरो फेसबुक पेजको माध्यमबाट पनि हामीले चाहिँ माध्यमबाट पनि हामीले गरिराख्ने गरेका छौँ। के अरे माध्यमबाट पनि हामीले भन्ने गरिरहेछौँ कि 90% किडनी फेल भइसकेपछि मात्र मृगौलाको लक्षण देख्छौँ। प्लिज एकपल्ट राम्रोसँग फेरि सुनिदिनुहोस्। मृगौलाको लक्षण, मृगौला फेल भएको चाहिँ 90% मृगौलाले काम गर्न छोडिसकेपछि मात्र मृगौलाको लक्षण देख्छ है त, मृगौलाको लक्षण देख्छ। त्यही भएर हामी लक्षणतिर नपर्ख्यौँ, प्लिज लक्षणतिर नपर्खिने। लक्षण आएपछि अनि अगाडि बढ्छु भनेर मैले भनिहालेँ। नेपाली बाबु, हाम्रो किडनी फेल 90% होइन भनेपछि 90% काम गर्न छोडिसकेपछि मात्र लक्षण देख्छ। जस्तै लक्षण तपाईँले भनिहाल्छु के सिम्टम भने त्यो सिम्टम पनि म भन्छु, अवश्य भन्छु, तर मैले भनिहाल्छु 90% मान्छे या सबैभन्दा बढी अगाडिको उसमा चाहिँ असिम्टोमेटिक, कुनै पनि लक्षण हुँदैन उहाँको, एकदम हेल्दी, सबै खाइरहेको, एकदम भनौँ न त्यस्तो भइरहेको मान्छे हुन्छ, तर किडनी चाहिँ भित्र फेल भइरहेको हुन्छ। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट सिम्टम भने नि असिम्टोमेटिक, कुनै पनि लक्षण हुँदैन। त्यही भएर तपाईँहरू सबैभन्दा मेन कुरा चाहिँ जाँच गर्नुपर्ने, रेगुलर समय समयमा 6 महिनामा 1 वर्षमा चाहिँ तपाईँले रेगुलर डक्टर्सहरूसँग कन्सल्ट गरिराख्ने। यदि तपाईँलाई सुगरको रोगी हुनुहुन्छ, यदि तपाईँ प्रेसरको रोगी हुनुहुन्छ, या तपाईँको फ्यामिली मेम्बर्सहरूमा कसैलाई तपाईँको किडनीको रोग छ भने अवश्य तपाईँले 6 महिनामा तपाईँको किडनीको जाँच गर्नुहोस्। यदि तपाईँहरूमा यो केही पनि छैन भने पनि 1 वर्षमा चाहिँ तपाईँले आफ्नो हेल्थ चेकअप चाहिँ गर्नै पर्छ। त्यो गऱ्यो भने तपाईँको सुरुवाती कुनै पनि रोगको सुरुमा तपाईँले लक्षणहरू या तपाईँले उपचार गर्न सक्नुभयो भने त्यसले पछि गएर दुःख दिँदैन, दीर्घकालीन रोगमा परिणत हुँदैन। त्यही भएर मैले नेपाली बाबुजी भनिहालेँ 90%
किडनी बिग्रिसकेपछि मात्र लक्षण देखिन्छ। अब लक्षण भन्दा के कस्तो हुन्छ भने पिसाबको लक्षणहरू, पिसाब धेरै हुने, पिसाब कम हुने है, पिसाब रोकी रोकी आउने, त्यो यो एकदम, या पिसाब फेर्दा दुख्ने, भनौँ न त्यस्तो धेरै गनाउने, त्यो हुनसक्छ, त्यो पिसाबको लक्षण भयो। त्यस्तै खुट्टा सुन्निने, मुख सुन्निने, त्यो हुनसक्छ। त्यस्तै खानामा अरुचि, वाकवाकी लाग्ने या उल्टी हुने, यो लक्षणहरू पनि हुनसक्छ। त्यस्तै निन्द्रा कम लाग्ने होइन, अब सुतेर उठेपछि जहिले पनि अल्छी, लेथार्जिक, अल्छी लागे जस्तो हुने, जिउहरू गलेको जस्तो, यो मसल्सहरू क्राम्पहरू भनौँ न, मसलहरू जुन मांसपेशीहरू अलि फर्केको जस्तो त्यस्तो भइराख्ने, जहिले पनि अलि अल्छी लागेको जस्तो, निद्रा लागेको जस्तो फिल भइराख्ने, यो सबै लक्षण चाहिँ हाम्रो भनौँ न मृगौला रोगको लक्षण हो। तर मैले भनिहालेँ, फेरि भन्दैछु, 90% यो लक्षण भने लास्ट स्टेजमा गएपछि मात्र देखिने भए भएर चाहिँ सुरुमा चाहिँ तपाईँले डक्टरहरूका गएर परामर्श लिने या रेगुलर जाँचहरू गरेर त्यसपछि मात्र अगाडि बढ्दा चाहिँ एकदम राम्रो हुनेवाला छ। कारण फेरि भन्दैछु, प्लिज नेपाली बाबुजी, लक्षणलाई चाहिँ नपर्ख्यौँ। लक्षणलाई पर्खेर यदि किडनी राम्रो गर्छु भनेर सोच्नुभयो भने तपाईँको किडनी फेल भइसकेको हुन्छ। त्यही भएर लक्षणलाई नपर्खिने, हामीले समय समयमा, वर्ष दिनमा 6 महिनामा चाहिँ हामीले रेगुलर जाँच गरिराख्ने है त, त्यही गर्दा तपाईँलाई राम्रो हुन्छ। त्यस्तै अर्को हाम्रो पार्वतीजीले सोध्नु भएको छ, मलाई युरिन टेस्ट गर्दा त्यसमा प्रोटिन 4+ र आरबिसी 1-2 देखिएको छ, डाक्टरले बायोप्सी गर्नुपर्छ भन्नुभएको छ। यो बायोप्सी भनेको के कस्तो हो र यसको असर पछि किडनीमा केही देखिन्छ कि देखिन्न होला है त। पार्वतीजी, तपाईँले एकदम राम्रो प्रश्न सोध्नु भएको छ। किन अहिलेको यो अलि टपिकमा पनि भन्छ, तपाईँले भने पिसाबमा चाहिँ प्रोटिन 4+ देखेको भनेको पिसाबमा चाहिँ धेरै प्रोटिन। मैले अघि पनि सुरुमा पनि भनिहालेँ, नेपालीहरूको चाहिँ मृगौला बिग्रिने, नेपालीहरूको मृगौला बिग्रिने प्रमुख कारण भनेको ग्लोमेरुलोनेफ्राइटिस हो है। जुन हाम्रो डायलिसिसमा बिरामीहरू हुनुहुन्छ, 30 वर्ष 40 वर्ष या सोभन्दा कम उमेरको मान्छेहरू धेरै छन्। उहाँहरूको सबैभन्दा मेन किडनी बिग्रिनेको सबैभन्दा प्रमुख कारण नै ग्लोमेरुलोनेफ्राइटिस हो। अब यो ग्लोमेरुलोनेफ्राइटिस भनेको के हो भने पिसाबमा प्रोटिन जाने रोग, पिसाबमा रगत जाने रोग। यसमा चाहिँ कोही मान्छेको 1/4 मान्छेहरूको चाहिँ के हुन्छ भने 10 to 25% मान्छेहरूको चाहिँ के भन्छौँ भने हामी खुट्टाहरू सुन्निने, मुखहरू सुन्निने हुन सक्छ। त्यो भएर उहाँहरू चाहिँ यदि हस्पिटलमा आएर जसाएर बायोप्सीहरू गर्यो, यसो गर्यो भने थाहा हुन्छ यो ग्लोमेरुलोनेफ्राइटिस रहेछ भने त्यसको उपचार गर्छु, निको हुन्छ। लगभग एकपल्ट थाहा पाइसकेको 90 देखि 95% मान्छेहरू चाहिँ निको हुन्छ। तर कोही खुट्टाहरू नसुनिने, कुनै पनि लक्षण नदेखिने हुन्छ, पिसाबमा चाहिँ प्रोटिन गइरहेको हुन्छ। त्यस्तो मान्छेको चाहिँ केही लक्षण छैन, केही समस्या छैन, थाहा हुँदैन। अब नेपालीहरू त हामी के भयो, अहिले आफूलाई असजिलो नभएसम्म सरी अप्ठ्यारो नभएसम्म, कुनै समस्या नभएसम्म त हस्पिटल जाने, डक्टरसँग परामर्श गर्ने त बानी छैन। त्यही भएर एकैपल्ट लक्षण देखेर जाँदा किडनी बिग्रिसकेको हुन्छ। त्यही भएर पार्वतीजी, तपाईँको कुरा मैले अलिकति बढाएर भने ठिकै छ। तपाईँको चाहिँ 4+ प्रोटिन भनेको पिसाबबाट प्रोटिन धेरै मात्रामा गइरहेछ र पिसाबमा रगत पनि देखिएको छ। यो भनेको तपाईँको ग्लोमेरुलोनेफ्राइटिस नै हो। ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग नै हो। अब ग्लोमेरुलोनेफ्राइटिस रोग भनेको चाहिँ त्यसमा चाहिँ तपाईँको धेरै किसिमको हुन्छ। ग्लोमेरुलोनेफ्राइटिस भनेको एउटा रोगको प्रकार हो। त्यसमा चाहिँ अब भनौँ न धेरै किसिमको हुन्छ है। हरेक किसिमको भने त्यो बुझ्नु चाहिँ के बुझ्नु पर्यो भने तपाईँले हरेक किसिमलाई चाहिँ हामीले उपचार पद्धति चाहिँ अर्कै हुन्छ है। त्यसको कारणले तपाईँको जुन डक्टरले जुन भन्नुभएको छ बायोप्सी गर्ने भनेर, बायोप्सी गर्ने भनेको कारणले तपाईँको त्यो 4-5वटा 6-7वटा किसिममा चाहिँ कुन किसिमको हो तपाईँको त्यो बुझ्नलाई हो। त्यो बुझ्यो भने चाहिँ हामीले त्यसमा चाहिँ त्यो अनुसार चाहिँ हामीले ट्रिटमेन्ट, उपचार, इन्जेक्सनबाट हुन्छ या मुखबाट खाएर हुन्छ, त्यो औषधि गऱ्यो भने त्यही अनुसार चाहिँ हामीले यसलाई चाहिँ पछि राम्रो गर्न सक्छौँ। अब एकपल्ट उपचार गर्न सक्यो भने, यदि उपचार गरेर राम्रो, मैले भनिहालेँ 90 देखि 95% मान्छेलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसको निको हुन्छ। त्यही भएर सकेसम्म तपाईँको डक्टरले भन्नुभएको छ बायोप्सी गरेर गर्नुपर्छ भनेपछि एकदम सही भन्नुभएको छ। प्लिज तपाईँको कहाँ नजिक हुन्छ गएर चाहिँ बायोप्सी गर्नुहोस्, के कस्तो आउँछ त्यसको चाहिँ अगाडि बढेर जाने हुन्छ। र तपाईँको अर्को यसको पछि गएर असर हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। यसमा पनि म के भन्छु भने पछि गएर यसको
असरहरू चाहिँ त्यस्तो केही कसो हुँदैन है। अलिअलि कहिले कहिले के हुन्छ भने अब हरेक कुनै पनि भनौँ न कुरा गर्दाको त्यसको चाहिँ कम्प्लिकेसन भइहाल्छ। त्यस्तै तपाईँको बायोप्सी गर्दा पनि त्यसको अलिअलि समस्या चाहिँ हुन्छ, नहुने भन्ने होइन। तर आजकल त पहिला पहिला हामीले यत्तिकै गर्थ्यौँ कुनै, अहिले त भिडियो एक्सरेहरू राखेर सबै राखेर भिडियो एक्सरे राखेर एकदम मेसिनबाट हेरेर गनको थ्रुबाट बायोप्सी गर्छौँ। त्यसले गर्दा चाहिँ हाम्रो 99% जुन कम्प्लिकेसन होइन, जुन जटिलताहरूलाई चाहिँ डिक्रिज गर्दा त्यसले गर्दा चाहिँ हामीले चाहिँ सकेसम्म तपाईँको जुन पहिला पहिला के हुन्थ्यो भने बायोप्सी गर्दा यत्तिकै गर्नु भए भएर चाहिँ त्यहाँ रगत जम्ने, मृगौलामा रगत जम्ने यस्तो यस्तो समस्या भाव हुने गर्थ्यो, त्यसले गर्दा चाहिँ समस्या दिने गर्थ्यो। तर आजकल चाहिँ त्यस्तो एकदम कम भएको हुन्छ। त्यही भएर मैले भनिहालेँ, हेर्नुहोस् पार्वतीजी, अहिले तपाईँको अब त्यो पछि के होला कि भनेर त्यो डरले चाहिँ अहिले बायोप्सी नगर्ने चाहिँ म भन्दिनँ। अहिले बायोप्सी गरेर के कस्तो तपाईँको छ भनेर त्यसको अनुसारमा जान सक्नुहुन्छ। त्यही गरेर त्यसकै भनौँ न बायोप्सी गरेर त्यसको के कस्तो कुन किसिमको हो थाहा पाएर त्यही अनुसार ट्रिटमेन्ट गरियो भने एकदम राम्रो हुन्छ, राम्रो हुन्छ। प्लस डेफिनेटली तपाईँलाई के कस्तो अरू प्रश्न छ भने हाम्रो यो मार्क इन्टरनेसनल किडनी सेन्टरको हाम्रो फेसबुक पेज छ, त्यहाँ तपाईँले गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, या नेबे मेरो यही फेसबुक पेज छ, यसमा तपाईँले डेफिनेटली प्रश्न राख्नु, त्यसअनुसार के कस्तो अगाडि बढ्ने कसरी अगाडि बढ्ने हामी डेफिनेटली गर्नेवाला नै छौँ। त्यस्तै अरू लिउँ। हाम्रो एउटा आशा न्युपानेज्यूले चाहिँ प्रश्न गर्नुभएको छ, मलाई लुपस छ तर फलोअपको लागि जान पाएको छैन, तर डक्टरलाई दिनुभएको मेडिसिन चाहिँ लिँदैछु। 6-7 मन्थ भयो, सो के प्रब्लम हुन्छ कि हुँदैन? अब यसमा के अरे आशा न्युपानेजी, अब लुपस रोग भनेको मेन चाहिँ कन्ट्रोलमा छ कि छैन, त्यो मैले अघि पनि हाम्रो तपाईँले सुन्नुभयो कि भएन, मैले सुरुमा एकछिन है, सरी आशाजी, मैले सुरुमा पनि तपाईँलाई यहाँ मैले भनेको छु कि लुपस रोग तपाईँलाई पनि अवगत भइसक्यो होला कि यो रोग निको हुनेवाला होइन, तर यसलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्छ। हेर्नु, तपाईँले 6-7 महिना औषधि खाइराख्नु भएको छ है, के कस्तो खाइराख्नु भएको छ, यो 6-7 महिनाको अवधिमा तपाईँलाई जुन लुपसको साइन्सहरू हुन्छ, जुन समस्याहरू हुन्छ, कपाल झर्ने, मुखमा ऱ्यासेसहरू आउने, अरू लक्षणहरू, हात खुट्टा दुख्ने, पिसाब रातो हुने, पिसाबको मात्राहरू कम छ कि छैन, रगतको मात्रा कम छ कि छैन, त्यो सबै के कस्तो छ त्यो बुझ्ने जरुरी छ। खालि औषधि खाएर मात्र चाहिँ भएन। तपाईँको डक्टर आजकल त धेरै जस्तो ठाउँमा चाहिँ अनलाइन कन्सल्टेसन पनि भइरहेछ। तपाईँले चाहिँ तपाईँको बाथरोग विशेषज्ञहरूलाई चाहिँ अनलाइनमा कन्सल्ट गरेर के कस्तो हो, अगाडि कसरी बढ्ने, तपाईँले हस्पिटल गएर जाँच गर्न नसके, डक्टरलाई देखाउन नसके भने तपाईँ आफै कहाँ कुन ठाउँमा हुनुहुन्छ त्यहाँकै नजिकको अहिलेको त औषधि पसलहरू, ल्याबहरू, जुन क्लिनिकहरू नजिक अहिलेको त ठाउँ ठाउँमा छ, त्यहाँ गएर चाहिँ तपाईँले के कस्तो छ, तपाईँको मात्रा के कस्तो छ त्यो बुझ्नु। जस्तै मैले भनिहालेँ, एउटा सिबिसी गराउनु, एउटा पिसाबको जाँच गराउनु, आरएफटी भइहाल्यो। यदि एएनए डिएसडिएनए तपाईँले धेरै लामो समयसम्म गर्नु भएको छैन भने त्यो गराउनु, त्यसको मात्रा के कस्तो छ भनेको। अब तपाईँको आफ्नो देखाइरहेको डक्टरलाई तपाईँले के भनौँ कन्सल्ट गर्न सक्नु भएन, परामर्श लिन सक्नु भएको छैन भने प्लिज मलाई मेरो यस फेसबुक पेजबाट पनि तपाईँले त्यो रिपोर्टहरूको मेसेज गर्नुहोस्, म फेरि त खुसी भएर तपाईँलाई एन्सर दिनेवाला नै छु। अनि त्यो अनुसार चाहिँ अगाडि कसरी बढ्ने त्यो गरौँला। मैले भनिहालेँ 6-7 महिनादेखि खालि औषधि खाएर मात्र बसेर हुँदैन, कतिको मात्रा खाइरहेछ, के कस्तो खाइरहेछ। यदि तपाईँले डेफिनेटली हाइड्रोक्लोरोक्विन खाइराख्नु भयो होला, त्यो हाइड्रोक्लोरोक्विनले चाहिँ डेफिनेटली आँखामा असर गर्न सक्छ। हरेक कुरा औषधि, एउटा सिम्पल सिटामोल पनि तपाईँले एक्स्ट्रा खानुभयो, त्यो सिटामोलको पनि साइड इफेक्टहरू हुन्छ। त्यही कारण हरेक औषधि खानुभन्दा अगाडि 2 पल्ट सोच्ने, पानी प्रशस्त खाइराख्नु भएको छ त्यो सबै हेर्नुहोस्। आस्ताजी, अहिले चाहिँ म के भन्न चाहन्छु भने तपाईँले कुन डक्टरलाई देखाइराख्नु भएको छ उहाँसँग चाहिँ अनलाइनबाट मार्फत हुन्छ या फोनको मार्फत हुन्छ, त्यहाँ परामर्श लिनुहोस्। नेबे के कस्तो तपाईँलाई गाह्रो भयो भने प्लिज हामी कहाँ आएर या हामी कहाँ अनलाइनबाट नै या यसै माध्यमबाट मार्क इन्टरनेसनल किडनी सेन्टरको हाम्रो फेसबुक पेज या मेरो डक्टर अर्चन शमशेर राणा फेसबुक पेजमा तपाईँले प्रश्न राख्नुहोस्। तपाईँको रिपोर्टहरूको फोटो खिचेर त्यसमा हालिदिनुहोस्, त्यसको हामी एन्सर सकेसम्म चाँडो न चाँडो राम्रोसँग दिने प्रयास गर्छौँ।
हस् त, धन्यवाद। त्यस्तै हाम्रो मुनाजीले एउटा प्रश्न सोध्नु भएको छ, क्रिएटिनको मात्रा कति भयो भनी डायलिसिस गर्नुपर्छ है। अब मुनाजी, अब क्रिएटिन भनेको चाहिँ रगतमा क्रिएटिनको मात्रा हेर्छु, क्रिएटिनको मात्रा मात्र हेरेर डायलिसिस गर्ने नगर्ने भन्ने हुँदैन। डायलिसिस गर्नुमा कसैको यस्तो हेर्नु, मात्रा क्रिएटिनको मात्रा 10 पुगिरहेको छ तर उहाँ स्टेबल हुनुहुन्छ, सबै चिज सिम्टमहरू सबै राम्रो छ भने पनि हामीले गर्दैनौँ होइन। डायलिसिस हामीले रोक्छौँ या वेट गर्छु पछि गरौँ भनेर फेरि फलोअपमा राख्छु, परामर्श गरेर राखिराख्छु। कोही 3-4 भयो भने पनि त्यसमा डायलिसिस गर्नुपर्ने हुन्छ। त्यही कारण क्रिएटिन भनेको एउटा मात्र माध्यम हो, त्यसको हेर्ने हुन्छ, त्यो मात्र हो। यदि धेरै मात्रा भइरहेछ भने क्रिएटिन भनौँ न 7, 8, 10 भन्दा मात्रा भइरहेछ, अरू लक्षण समस्या दिन्छ, वाकवाकी लाग्छ, खाना रुचि हुँदैन, त्यस्तो लक्षणहरू छ भने हामी डायलिसिस इनिसिएट सुरु गर्छौँ। नेबे त्यस्तो छैन भने हामी वेट पर्खेर अझै हप्ता दिन 2 हप्तामा फेरि फेरि बोलाएर त्यसमा हेर्दै जान्छौँ। अब त्यस्तो रहेछ, धेरै रहेछ। त्यस्तै मैले भनिहालेँ। अब कहिले क्रिएटिन कम भएको छ तर लक्षणहरू शरीरमा भनौँ न दम बढ्ने, श्वासहरू धेरै भइरहेछ, जुन मेटाबोलिक एसिडोसिस भन्छौँ, रगतमा एसिडहरूको फर्म हुने मात्रा बढी छ, पिसाब भएको छैन, 24 घन्टामा पिसाब एकदम मात्रा एकदम कम छ, त्यस्तो के समस्या भएर रहेछ भने हामी क्रिएटिनको मात्रा 2-4 मात्र किन नहोस्, एकदम कम किन नहोस्, डायलिसिस गर्नुपर्ने हुन्छ। त्यसकारण डायलिसिसकोमा चाहिँ हामीले डायलिसिसको क्राइटेरिया चाहिँ क्रिएटिन चाहिँ हाम्रो पर्छ, तर त्यो चाहिँ पछि गएर पर्छ। जस्तै हामीले इन्डिकेसन अफ डायलिसिस कहिले गर्ने त, एकदम भनौँ न मेटाबोलिक एसिडोसिस भन्छौँ हामीले होइन, पछि त्यस्तो कुराहरू हुन्छ। जस्तै हाइपरक्यालमिया, शरीरमा के अरे पोटासियमको मात्रा बढी भएको छ, जुन हामीले औषधिहरू दिएर इन्जेक्सनहरू दिएर पनि कम भएको छ, त्यस्तो कुराहरूमा गर्छौँ। त्यस्तै रेसिस्टेन्ट हाइपरटेन्सन, प्रेसर कन्ट्रोलै भएको छैन, भइरहेछ, टर्न एकदम धेरै भइरहेछ। अब युरिमिक सिम्टम्स अघि मैले भने खाना रुचि भएर एकदम के अरे बिओसी भइरहेछ, युरिमिया जुन शरीरमा यो क्रिएटिनहरू जुन दिमागमा गयो, अब श्वासमा गएर हार्ट रेटहरू कम भएको छ, इसिजी चेन्जेस भएको छ, जसले युरिया पेरिकार्डिस त्यस्तो कारण भएर चाहिँ क्रिएटिनको मात्र 2-4 भए पनि हामी गरिहाल्छौँ। नेबे चाहिँ हामीले मेन कुरा चाहिँ सिम्टोमेटिक हेरेर उहाँको इजिएफआर कति छ, क्रिएटिनको मात्रा हेरेर इजिएफआर कति छ, उहाँ कुन स्टेजमा होइन। जस्तै हाम्रो सिकेडी, एउटा किडनीको बिरामीको चाहिँ सिकेडीको स्टेज हुन्छ, कुन स्टेजमा छ त्यो सबै हेरेर अनि त्यो अनुसार चाहिँ हामी अगाडि बढाउँछौँ। त्यही भएर मुनाजी एकपल्ट क्रिएटिन के कस्तो छ, उहाँलाई लक्षण उहाँको के कस्तो छ त्यो बुझ्न पनि जरुरी छ। प्लस तपाईँको के अरे के कारणले क्रिएटिन बढ्या हो त्यो बुझ्न पनि जरुरी छ। यदि सुगरको कारण रहेछ भने सुगर कन्ट्रोलमा राख्नु पर्यो, प्रेसरको कारण रहेछ भने प्रेसर कन्ट्रोलमा राख्नु पर्यो, या कुनै अरू अब्स्ट्रक्सन कारण होइन, पत्थरी यस्तो के अब्स्ट्रक्सन कारणले बढ्या रहेछ भने त्यसलाई पनि कन्ट्रोलमा राख्नु पर्यो। यो गर्दा पनि तपाईँलाई राम्रो हुनेवाला छ। त्यस्तै तपाईँहरूलाई भनिहालेँ, प्लिज तपाईँको के प्रश्न रहेछ भने प्लिज प्रश्नहरू सोध्नुहोस्। हामीले यसमा सकेसम्म चाँडो न चाँडो आज धेरै प्रश्नहरूको उत्तर दिने म प्रयास गर्छु। म अलिअलि चाँडो गयो भने प्लिज माइन्ड नगर्नु होला, यो पछि सेभ हुनेवाला नै छ, पछि फेरि फलो गर्नु होला। म सकेसम्म चाँडो न चाँडो धेरै न धेरै प्रश्नहरूको एन्सर दिने प्रयास गर्दैछु। अब मन्जु ढकालजीले प्रश्न गर्नुभएको छ, भिटामिन सी सप्लिमेन्ट ट्याब्लेटले के खराब त गर्दैन भनेर भन्नुभएको छ। अब यसमा मैले अघि पनि सुरुमा भनिहालेँ, कुनै पनि औषधि, एउटा सिटामोलको औषधिले पनि धेरै मात्रामा खायो भने असर गर्छ। अब भिटामिन सीले तपाईँले के कारणले भन्नुभएको छ म यो कुरा बुझ्दिनँ। अहिले भिटामिन सी भनेपछि अहिले त यो कोरोनाको उसमा एकदम चलेर आएको छ भिटामिन सप्लिमेन्ट खानु भनेर। त्यसमा यदि तपाईँले मन्जुजी तपाईँले त्यो कोरोनाको सम्बन्धीमा त्यो प्रश्न गर्नु लाग्नु भएको रहेछ भने प्लिज के अरे भिटामिन सी एउटा दिनमा खायो भने के फरक पर्दैन, तर भिटामिन सी सप्लिमेन्ट खानुभन्दा त मैले कागती पानी यिनीहरू खाँदा नै त्यसले बेटर होला जस्तो लाग्छ। त्यही कारण कागती पानी यिनीहरू खाँदा चाहिँ बेटर हुन्छ होला है। ठिकै छ मन्जुजी, मैले तपाईँको प्रश्नलाई लिएर अरू प्रश्नतिर जाँदैछु। त्यस्तै हाम्रो पूर्णिमा मगरजीले सोध्नु भएको छ, क्रिएटिन र युरिया चाहिँ कतिसम्म आए भने नर्मल हुन्छ, यदि हाई भयो भने रिस्क हुने चान्स
हुन्छ हो, डायलिसिस गरेको मान्छेले थोरै पानी खानुपर्छ हो। अब तपाईँको प्रश्नको दुई चारवटा यस्तो गरेर आएको छ, त्यही कारण मैले एक्ज्याक्टली अब क्रिएटिन क्रिएटिन र युरिया चाहिँ कतिसम्म आए राम भने नर्मल हुन्छ। अब पूर्णिमा तपाईँको फेरि दोस्रो एन्सर चाहिँ डायलिसिस भनेर तपाईँले मेन्सन गर्नुभएको छ। यसमा म चाहिँ अब दुइटैमा मिलाएर म एन्सर भन्न प्रयास गर्छु। अब क्रिएटिन नर्मल चाहिँ हामीले के हुन्छ भने अब कहिलेको 1.4 भएको छ यस्तो भन्छ, कसको 1.2, त्यो चाहिँ तपाईँको कुन ठाउँमा गर्नुभएको छ भने कस्तो भने त्यसको चाहिँ आफ्नो रिफरेन्स मात्रा हुन्छ है। तपाईँले जुनै पनि त्यसमा लेखेको त्यो साइडमा चाहिँ ब्र्याकेटमा चाहिँ यतिदेखि यति भनेर लेख्या हुन्छ, त्यसमा चाहिँ तपाईँले मेन्टेन गर्न सक्नुभयो भने त्यो ठाउँको त्यही हो, त्यो मेन्टेन हुन्छ। युजली हामीले 0.6 to 1.2 भन्छौँ, कहीँ कहीँ चाहिँ 1.4सम्म पनि क्रिएटिनको मात्रा त्यति हुन्छ। कारण त्यसमा चाहिँ अब तपाईँले कुन ल्याबमा गर्नुभएको छ, कुन ठाउँमा गर्नुभएको छ, त्यो ठाउँको चाहिँ ल्याबको रेफरेन्स, किनभने कुन मेसिनबाट गरेको हो त्यो मेसिनको पनि भेरिएसन हुन्छ। अब एउटा क्लिनिकमा गरेको 1.2 आएको छ, अर्को क्लिनिकमा गरे 1.4 आएको छ भने पनि त्यसमा त्यसो आत्तिनुपर्ने हुँदैन है। त्यस कारण त्यो चाहिँ तपाईँको हरेक ठाउँको हरेक क्लिनिक हरेक ठाउँमा चाहिँ यो यसो भनेर तपाईँको लेखेको हुन्छ, त्यस कारण त्यही अनुसार चाहिँ बढ्दा राम्रो। त्यस्तै अब यदि डायलिसिस गरेको मान्छे है, अब तपाईँको दोस्रो लाइनमा चाहिँ डायलिसिस पनि मेन्सन भएको भएर डायलिसिस गरेको मान्छेले कतिमा क्रिएटिन राख्दा चाहिँ बेटर हुन्छ। अब कति कति मका के बिरामीहरू आउनु भएको छ भने के अरे मेरो के अरे डायलिसिस गरिरहेको मेरो क्रिएटिन 2 आछ, डक्टर मेरो डायलिसिस बन्द गर्ने हो कि भनेर आउनु भएको छ। यसमा चाहिँ हाम्रो दुईवटा कुरा हुन्छ कि, किनभने डायलिसिस गरेको मान्छेको यदि अब 5-6 वर्षदेखि डायलिसिस गरिराख्नु भएको छ, अहिले क्रिएटिन 2-3मा आछ भनेपछि मेरो किडनी राम्रो भएर गएको भनेर सोच्नुहुन्छ कतिजनाले, त्यो चाहिँ हुँदैन। प्लिज त्यो चाहिँ अब तपाईँहरूले बुझ्नु हो। 2-4 महिना भएको छ, 6-4 महिना भएको छ, त्यसमा के कस्तो रहेछ भने त्यो कुरा चाहिँ एउटा ठाउँमा हो। तर लामो अवधिदेखि तपाईँले डायलिसिस गरिरहेको छ, क्रिएटिन कम भएको छ, 2-4मा आएर रहेछ भने तपाईँले मेरो किडनी राम्रो काम गर्न थाल्यो भने सोच्ने, त्यो चाहिँ हुँदैन। हेर्नुहोस् यसमा चाहिँ के बुझ्नु पर्यो भने तपाईँको न्युट्रिसन खानाको चाहिँ खानामा चाहिँ तपाईँको कमी भएको छ भनेर बुझ्नु पर्यो। जुनै पनि डायलिसिस लामो समयसम्म डायलिसिसमा बसिरहेको मान्छेको क्रिएटिन यदि कमी हुन्छ भने त्यो मान्छेको चाहिँ खानामा चाहिँ उहाँको चाहिँ आहार चाहिँ उहाँको पुगेको छैन भनेर चाहिँ बुझ्नुपर्छ। त्यही भएर क्रिएटिन कम भएको छ मेरो एकदम राम्रो भनेर त्योतिर चाहिँ आफ्नो ठाउँमा छँदैछ, तर यो पनि बुझ्नुपर्छ। त्यही भएर तपाईँको डक्टरलाई चाहिँ एकपल्ट गएर यस्तो यस्तो छ भनेर बुझ्नुहोस्। सेरम एल्बुमिनहरू अरू कुनै जाँचहरूको सबै जाँच गरेर हेर्ने, तपाईँको ओजनहरू घटिरहेको छ कि के कस्तो त्यो बुझ्नुहोस्, त्यो कुराहरू चाहिँ हेर्नुपर्छ। अब पानीको कुरा गर्नुभएको छ होइन, अब डायलिसिस चान्स हुन्छ हो, डायलिसिस गरेको मान्छेले थोरै पानी खानुपर्छ हो भनेर सोध्नु भएको छ। अब डेफिनेटली हो, डायलिसिस गरेको मान्छेले सकेसम्म कम पानी खाने। अब कम पानी भने खाँदै नखाने होइन, दिनमा चाहिँ पानी झोलकुरा सबै गरेर चाहिँ 1 लिटरसम्म तपाईँले मेन्टेन गरेर राख्ने। त्यो गरेर तपाईँले चिया खानुहुन्छ भने, अब जस्तै म इक्जाम्पल दिन्छु, अब 1 लिटर बोतलमा तपाईँले पानी लिनु भएको छ भने दिनभरि 1 लिटर, यो त अहिले आधा लिटर हो, तपाईँको 1 लिटरको बोतलको पानीमा राख्ने, यो पानी चाहिँ दिनभरिमा खाने है। अब तपाईँले 1 कप चिया खानु भएको छ भने जति मात्रामा चिया खानु भएको छ त्यो चिया चाहिँ यसबाट निकालेर यसमा हाल्ने, त्यसको त्यति मात्रा चाहिँ फाल्ने, भनेपछि दिनभरिमा 1 लिटरभन्दा बढी पानी नखाने। झोल कुरा एक कचौरा के अरे सुप खानुभयो अरे, अब 1 कचौरा दाल खानुभयो भने पनि जति मात्रामा खानु भएको छ त्यति नै तपाईँले हालेर त्यो अनुसार चाहिँ त्यो फालिदिँदा त्यसले राम्रो, त्यो गर्यो भने, त्यो गरेर त्यो अनुशासनमा बस्नुभयो भने तपाईँलाई कम्प्लिकेसनहरू, जो डायलिसिसको समस्याहरू, डायलिसिस गरिसकेको मान्छेको जुन आउने जटिलताहरू हुन्छ तिनीहरूबाट बस्ने। कहिले कहिले पानी छातीमा गएर बस्छ, त्यसले गर्दा श्वासमा बढ्छ, इमर्जेन्सी डायलिसिस गर्नुपर्ने हुनसक्छ, निमोनिया हुने चान्स बढी हुनसक्छ, त्यसले गर्दा आइसियुमा बस्न हुने चान्स बढी हुन्छ। त्यही भएर पानीको मात्रा कन्ट्रोलमा राख्यो भने पनि पछि गएर धेरै हो, डाक्टर साहब मसँग पैसा छैन, यता हुन्छ इन्जेक्सन लगाउनु पर्ने, यता कति कुरा हुन्छ, त्यो कुराहरू तपाईँले, किनभने अहिलेको पैसा खर्च गर्ने, यता कुरा गर्ने, एउटा पानी कन्ट्रोल गर्दैमा तपाईँको धेरै कुराहरू, आइसियु एडमिसनको रेट जुन हामीले डाटाहरू पनि कलेक्सन गर्छौँ, जुन मान्छेले अनुशासनमा बस्नु भएको छ, डायलिसिस गर्ने मान्छे अनुशासनमा बस्नु भएको छ भने उहाँको चाहिँ आइसियु एडमिसन, आइसियुमा गर्नुपर्ने पर्सेन्टेज चाहिँ
मा आउँछ भनेपछि एकदम कम। 100 जनामा जम्मा एकजना चाहिँ के अरे आइसियुमा भर्ना गर्नुहुन्छ, जसले अनुशासनमा बस्नुहुन्छ, पानी एकदम लिमिट खानुहुन्छ, खाना राम्रोसँग खानुहुन्छ, त्यस्तो मान्छेको चाहिँ त्यस्तो छ। जो मान्छे पानी प्रशस्त खान्छ, हरेक डायलिसिसमा 4-5 लिटरभन्दा कम चाहिँ हुँदैन, डायलिसिसमा खालि पानी निकाल्ने मात्र काम हुन्छ भनौँ न, 4-5 लिटर बढेर आउनु भएको छ भने डायलिसिसमा खालि पानी निकाल्ने मात्र काम हुन्छ, अरू राम्रो गर्ने अरूहरू त के कुनै हुँदैन। त्यही कारण सकेसम्म पानीको मात्रा चाहिँ डायलिसिसको मान्छेले पानीको मात्रा कम गर्यो भने सबैभन्दा राम्रो हुन्छ। त्यही भएर पूर्णिमाजी पानी खाँदै नखाने चाहिँ होइन, तर एकदम अनुशासनमा 1 लिटरभन्दा बढी नखाने है त, त्यही गर्दा राम्रो होला। त्यस्तै म अर्को प्रश्नतिर गइहाल्न चाहन्छु। सूचना सूचना श्रेष्ठजीले लेख्नु भएको छ, हाई डक, आई एम इन माई 20s एट द मोमेन्ट, एम आई प्रोन टु किडनी फेलियर एज वेल एट माई एज। भनेपछि अब सूचनाजी अब 20 वर्षको हुनुहुँदो रहेछ, 20 वर्षको भनौँ न 20sमा हुनुहुन्छ, अब किडनीको समस्या छ कि छैन भनेर सोध्नु भएको छ। अब यसमा चाहिँ म एक्ज्याक्टली अब एभ्री वान इज प्रोन टु किडनी डिजिज है, त्यो भन्न चाहन्छु। कोही पनि किडनी कुनै पनि रोगबाट चाहिँ वञ्चित कोही पनि हुँदैन, सबैलाई लाग्छ। त्यही कारण अब नलाग्न दिन चाहिँ आफूले प्रिकसन लिनै पर्ने हुन्छ। जस्तै अब सुगर लाग्छ कि लाग्दैन तपाईँलाई, तपाईँको बुवा मुवाहरूलाई सुगर छ कि छैन, फ्यामिलीमा सुगर छ कि छैन। यदि फ्यामिलीमा सुगर छ, फ्यामिलीमा किडनी रोगीहरू तपाईँको कोही हुनुहुन्छ, फ्यामिलीमा हाइपरटेन्सनको रोगीहरू कोही हुनुहुन्छ भने तपाईँ पनि डेफिनेटली किडनी रोग लाग्ने तपाईँको पनि चान्सहरू बढ्छ है। त्यही कारणले चाहिँ तपाईँले चाहिँ एटलिस्ट आफ्नो रेगुलर, मैले अघि पनि भनिहालेँ 20sमा रहेछ भने वर्षमा चाहिँ एकपल्ट चाहिँ तपाईँको जेनरल चेकअप गर्नुहोस्। त्यसमा किडनीको पनि जाँच भइहाल्छ, साथसाथै अरू सिस्टमहरूको अरू भनौँ न जस्तै मुटु कलेजोहरू यिनीहरूको पनि जाँच भइहाल्छ। त्यस कारण सूचनाजी म तपाईँलाई के भन्न चाहन्छु भने वर्षको एकचोटि चाहिँ तपाईँले जेनरल चेकअप गर्नुहोस्, त्यसमा किडनीको पनि जाँच गर्नुहोस्। त्यो गर्दै भने पछि मलाई राम्रो होला नराम्रो होला, लाग्ला नलाग्ला भन्दा वर्षमा एकचोटि गर्ने, राम्रो रहेछ भने त्यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब एज मैले अघि भनिहालेँ, एजमा चाहिँ कुनै पनि एजलाई चाहिँ किडनी रोगीले छोड्दैन। बच्चा होस् या मिडल एज टिन एज होस्, 20sमा होस् या वृद्ध होस्, सबैलाई चाहिँ मृगौला रोग लाग्ने हुन्छ। मैले अघि भनिहालेँ विदेशमा चाहिँ सुगर र प्रेसर भएको मान्छेलाई चाहिँ बढी लाग्ने चान्स हुन्थ्यो, तर नेपालमा चाहिँ ग्लोमेरुलोनेफ्राइटिस नै अझै त्यसको मान्छे बढी भए भएर चाहिँ तपाईँले प्लिज एकपल्ट डक्टर्सहरू कहाँ गएर, नजिकको क्लिनिकहरू कहाँ गएर चाहिँ आफूले चाहिँ आफ्नो रेगुलर चेकअप गर्दा चाहिँ सबैभन्दा बेटर त्यही हुन्छ। त्यो गर्दा चाहिँ एटलिस्ट सेफ साइडमा बस्ने नि, यदि कुनै समस्या सानोतिनो, किनभने मृगौला रोग पनि सरी सुरुमा लागेछ रहेछ, जुन प्रोटिन आएको छ कुनै पनि भएको छ भने त्यसलाई उपचार गरे पनि निको हुने चान्स एकदम धेरै हुन्छ। त्यही भएर एकैपल्ट दीर्घकालीन क्रोनिक भइसकेपछि एकैपल्ट लास्ट स्टेजमा आएर गर्न थाल्यो भने अप्ठ्यारो हुन्छ है। त्यही कारण सूचना श्रेष्ठजी प्लिज अगाडि आएर जाँच्नुहोस्, तपाईँको छ छैन, प्रोन हुनुहुन्छ हुनुहुन्न भन्ने चाहिँ म भन्दा पनि तपाईँको रिपोर्टहरूले, तपाईँको एक्टिभिटिजहरूले, पानी कति खानुहुन्छ, एक्सर्साइज कति गर्नुहुन्छ, जङ्क फुडहरू प्रिफर गर्नुहुन्छ कि के अरे घरको एकदम हेल्दी फुडहरू, कोक फ्यान्टा खानुहुन्छ कि पानी खानुहुन्छ, त्यसमा चाहिँ तपाईँको डिपेन्ड गर्छ। त्यही कारण सबैभन्दा मेन कुरा म के भन्न चाहन्छु भने प्लिज वर्ष दिनमा चाहिँ तपाईँले जेनरल चेकअप गराउनुहोस्, त्यसले नै तपाईँलाई राम्रो गर्नेवाला छ। एटलिस्ट कुनै पनि रोगको सबैभन्दा अगाडि थाहा पायो भने, इभन क्यान्सर, ठुल्ठुलो क्यान्सरहरू पनि स्टार्टिङमा थाहा पायो भने ट्रिटमेन्ट गर्ने चान्स छ। अहिलेको प्रविधि यति राम्रो भइसकेको छ कि कुनै पनि रोग हुन्छ। अब जस्तो पनि रोगहरू लास्ट स्टेजमा गएर थाहा पायो भने अब त्यसको चाहिँ उपचार एकदम गाह्रो छ है। त्यही भएर प्लिज अगाडि गएर गर्दा चाहिँ राम्रो हुन्छ। त्यस्तै अरू प्रश्नहरू सोधिराख्नु भएको छ। हाई दादा, ठिकै छ। के कस्तो खानेकुरा, फेरि लायराजीले भन्नुभएको छ के कस्तो खानेकुरा खाएँ भने हाम्रो किडनी बचाउन सकिन्छ एज अ नर्मल। त्यस्तै हाम्रो सानो गुरुजीको प्रश्न म पहिला लिन चाहन्छु। नमस्ते डक्टर, सेम ब्लड ग्रुप नमिले प्लाज्मा राखेर किडनी ट्रान्सप्लान्ट गर्दा कतिको सक्सेस हुन सक्छ डक्टर? प्लाज्मा बारेको यसो बताइदिनुहोस् भनेर भन्नुभएको छ। अब
अब सकेसम्म किडनी ट्रान्सप्लान्ट, हामीले जुन किडनी ट्रान्सप्लान्ट भन्छौँ होइन, किडनी ट्रान्सप्लान्ट चाहिँ सकेसम्म सेम ब्लड ग्रुपको गऱ्यो, आफ्नो फ्यामिली मेम्बर्सहरूको गऱ्यो भने त्यो सबैभन्दा राम्रो हो। तर कहिले कहिले अब हाम्रो त फ्यामिली मेम्बर्सहरूको डिफ्रेन्ट हुनसक्छ होइन, जस्तै अब हस्बेन्ड वाइफले दिन लाग्छ भने उहाँहरूको ब्लड ग्रुप डिफ्रेन्ट हुनसक्छ। त्यस्तो दियो भने पनि अब प्लाज्मा राखेर गर्ने भन्दैनौँ त्यसलाई होइन, हाम्रो जुन औषधिहरू चलाउँछ अब तपाईँको लेम्यान टर्ममा भन्दा चाहिँ प्लाज्मा भनेर पनि भन्न सकिन्छ। यदि त्यस्तो के कस्तो रहेछ भने त्यो अनुसार चाहिँ अगाडि बढाउँदा कस्तो भने इन्जेक्सन चलाउने भन्छौँ हामीले है, जुन प्लाज्मा भन्नुभएको छ तपाईँले, जुन इन्जेक्सन चलाएर चाहिँ एबिओ इन्कम्प्लेक्सिटी भनेपछि जुन ब्लड ग्रुपहरू नमिल्ने मान्छेहरूको पनि ट्रान्सप्लान्ट गर्न सकिन्छ। जस्तै अहिले हाम्रो टिचिङ हस्पिटल महाराजगञ्जमा डाक्टर दिव्या उहाँहरूको टिमहरू, डाक्टर प्रेम गेवाली उहाँहरूको टिमहरूले चाहिँ यो गरिराख्नु भएको छ होइन, गरिराख्नु भएको छ। यसमा गर्न यसमा सक्षम जहाँसम्म मैले रेकर्ड थाहा पाउँछु, जहाँसम्म मलाई थाहा छ टिचिङको चाहिँ अहिलेसम्म सक्सेस रेट 100% सक्सेस रेट भएको छ। त्यही भएर अब ट्रान्सप्लान्ट गर्नु भनेको तुरुन्त गरिहाल्ने होइन, सबै कुरा मिलाएर गर्ने हो। सबै कुरा मिलाएर सबै प्रोसेसमा मिलाएर गर्नुभएको छ भने ट्रान्सप्लान्ट डेफिनेटली सक्सेस हुन्छ। त्यस कारण भनिहालेँ। अब नेपालमा ट्रान्सप्लान्टको त अब यो जुन हाम्रो प्रधानमन्त्रीजीले ट्रान्सप्लान्ट नेपालमा गर्नुभएको थियो त्यसपछि चाहिँ हाम्रो नेपालमा ट्रान्सप्लान्टको चाहिँ जुन माग चाहिँ एकदम बढेको छ। मान्छेहरूले चाहिँ ट्रान्सप्लान्ट नेपालमा पनि ट्रान्सप्लान्टको भनेर चाहिँ एउटा पोजिटिभ सोचाइ राख्नु भएको छ। तर अहिले कोभिडको महामारीले गर्दा ट्रान्सप्लान्टको अलिकति तलमाथि भएको छ। अहिलेको हामीले ट्रान्सप्लान्ट जुन नेपालमा भइरहेको ट्रान्सप्लान्टहरू रेगुलर गर्न सकिरहेको छैन, कति बन्द गर्नुपर्ने अवस्था आएको थियो। त्यही भएर प्लिज एकपल्ट टिचिङ हस्पिटल महाराजगञ्ज टिचिङ हस्पिटलमा गएर एबिओ इन्कम्प्लेक्सिटी के कस्तो हो कस्तो बुझ्नुहोस्। उहाँ इन्जेक्सनहरू लगाएर गर्न मिलिहाल्छ। मैले भनिहालेँ ट्रान्सप्लान्ट गर्न मिल्छ। तपाईँले प्लाज्मा दिएर भन्नुभएको छ जुन ब्लड ग्रुप नमिल्ने मान्छेको त्यसमा गर्न मिल्छ। अब सेम ब्लड ग्रुप भएको मान्छेको त अब तपाईँको के फरकै पर्दैन, सेम ब्लड ग्रुप नभए पनि सबै कुराहरू मिल्छ। यदि के अरे रियाक्सन हुँदैन भने क्रस म्याच गर्दा सबै राम्रो हुन्छ भने आई थिङ्क यसमा आत्तिनुपर्ने केही छैन, बिस्तारै तपाईँले प्रोसिड गर्दा हुन्छ है त। त्यस्तै म अरू प्रश्नहरू लिँदैछु है। यो नाम लिटी मङ्स्टर लेख्नु भएको रहेछ। लिटीजीको प्रश्न छ, मेरो घाँटीमा लिम्फ नोड आएको छ, ब्लड रिपोर्टमा ESR 11 देखिएको, FNAC पनि राम्रै नर्मल छ, अब चिरेर मासु हेर्न पर्छ भनेको छ, ट्युबुलस हो र कफ त्यस्तो रहन्छ। हुन त अब लिटीजी सकेसम्म हामीलाई चाहिँ के अरे मृगौला सम्बन्धी प्रश्न सोध्यो भने म एकदम खुसी भएर एन्सर दिन्छु। तपाईँको यो प्रश्न मैले लिइहालेको छु, त्यही भएर म एकदम सर्टमा एन्सर दिन सक्छु। प्लिज हामीलाई चाहिँ यदि मिल्छ भने किडनीको सम्बन्धी नै क्वेसनहरू सोधिदिँदा राम्रो हुन्छ। तपाईँको लिम्फ नोड अब जुन लिम्फ नोड भन्नुभएको छ, लिम्फ नोडमा चाहिँ जुन हाम्रो नर्मल टिबीको भनेको जुन पल्मोनरी टिबी खोकी लाग्ने खकार्न रगतहरूदेखि त्यस्तो हुँदैन, केही पनि हुँदैन। ज्वरोहरू आउने पनि आउन सक्छ, नआउन पनि सक्छ। त्यस कारण सबैभन्दा बेस्ट जुन लिम्फ नोड FNAC गरेर हेरेकोमा केही देखाएको छैन भन्नुहुन्छ, लिम्फ नोड बायोप्सी गर्न चाहिँ सबैभन्दा बेटर हुन्छ। लिम्फ नोड बायोप्सी गर्दा चाहिँ अब टिबी नभएर अरू कुनै कुराहरू है, जस्तै एक्टिनोमाइकोसिस, लिम्फोमा के अरू कारण हुनसक्छ, त्यो पनि त्यसले छुटाउन सकिन्छ। त्यही भएर बायोप्सी गरेर राम्रोसँग बुझेर नै जान्छ, किनभने यत्तिकै लिम्फ नोड त यत्तिकै बढ्दैन, के कारणले बढ्या हो त्यो बुझ्न चाहिँ एकदम जरुरी छ। त्यही भन्दै म अर्को प्रश्नतिर गइहाल्छु। फेरि अर्कै त्यस्तै भन्नुभएको छ, मेरो पैताला पोल्छ, बिहान भदा बादा बेलुकी धेरै पोल्छ। भन्दा अब त्यसमा पनि म यस्तो यो कुराहरू चाहिँ अलिकति भन्न चाहन्छु है। यस्तो भन्दा पनि म सकेसम्म किडनीकै क्वेसनहरू लिन खोजिरहेको छु, प्लिज माइन्ड नगर्नुहोस् होला। म आज किडनीको सकेसम्म किडनीकै प्रश्नहरू धेरै लिन प्रयास गर्दैछु। रमेश चौरसिया, अब हाम्रो रमेश चौरसिया, डाक्टर रमेश चौरसियाले प्रश्न गर्नुभएको छ। नमस्ते डाक्टर साहब भन्नुहुन्छ। म एकपल्ट यही सुमा के भन्न चाहन्छु भने रमेश दाई, थ्याङ्क यू रमेश दाई, एकदम तपाईँलाई नमस्ते छ। डाक्टर रमेश चौरसिया चाहिँ हाम्रो किडनी विशेषज्ञ हुनुहुन्छ। उहाँ चाहिँ विराटनगरमा मोस्टली गोल्डन हस्पिटलमा कार्यरत हुनुहुन्छ। प्लिज उहाँको नजिक विराटनगर नजिकको के किडनी समस्या रहेछ भने प्लिज
हाम्रो डाक्टर रमेश चौरसियालाई उहाँलाई गएर चाहिँ परामर्श लिँदा एकदम एकदम भनौँ न चिनेको राम्रो नेफ्रोलोजिस्टहरूमा नाम कलेको नेफ्रोलोजिस्ट हुनुहुन्छ। प्लिज उहाँलाई गएर चाहिँ तपाईँहरूले चाहिँ सम्पर्क राख्दा के अरे विराटनगरको नजिक नजिक उतातिरको हाम्रो पूर्वको कोही साथीभाइहरू बिरामीहरू चाहिँ प्लिज उहाँलाई गएर चाहिँ कन्ट्याक्ट गर्दा बेटर हुन्छ है, त्यो गर्दा गर्नु होला। थ्याङ्क यू रमेश दाई। त्यस्तै म किरण राईको उहाँको प्रश्न लिन्छु। हामीसँग टाइम पनि धेरै बाँकी छैन, त्यही कारण सकेसम्म चाँडो लिन खोजिरहेको छु। डाक्टर सर, मेरो ममलाई एसएलई बाथरोग छ, त्यही भएर मेरो ममको युरिनबाट 3+ एल्बुमिन देखेको छ। डाक्टर ले भएको छ, सो डाक्टरले बायोप्सी गर्नु भन्नुभएको छ, तर हामी बायोप्सी गर्दा इन्फेक्सन हुन्छ कि झन् बायोप्सी प्रब्लम हुन्छ कि भनेर भन्नुभएको छ। मैले अघिदेखि प्रश्न गरिरहेको छु कि डेफिनेटली किरण राईजी, प्लिज तपाईँको ममको के अरे किडनी सरी 3+ एल्बुमिन 3+ भनेको डेफिनेटली त्यसमा तपाईँको एसएलईमा मैले अघि पनि भनिहालेँ बायोप्सी के अरे इन्भल्भमेन्ट, किडनी इन्भल्भमेन्ट छ। त्यही भएर 3+ एल्बुमिनलाई चाहिँ तपाईँ इन्फेक्सन होला कि पछि किडनीलाई यस्तो असर गर्ला कि यस्तो अप्ठ्यारो होला कि भनेर त्यसमा बस्ने होइन। अहिले के छ त्यसको पुरा जाँच गरेर त्यसको उपचार गर्ने। 3+ पिसाबमा एल्बुमिन भनेको राम्रो होइन। यसमा बायोप्सी गरेर के कुन आकारको छ, कुन प्रकारको छ, कुन क्लासको छ तपाईँको बुझ्ने, त्यो अनुसार तपाईँले ट्रिटमेन्ट गर्यो भने त्यसले राम्रो गर्छ अनि कुन औषधि चलाउने पद्धति त्यसले बुझिन्छ। त्यही भएर सकेसम्म किरण राईजी, तपाईँ कहाँ बस्नुहुन्छ, के हुन्छ, तपाईँको नजिकको डाक्टरले या तपाईँलाई जुन डाक्टरले बायोप्सी गर्नुपर्छ भन्नुभएको छ एकदम सही, उहाँलाई बायोप्सी गरेर कुन किसिमको हो बुझेर त्यही अनुसार अगाडि बढ्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ। प्लिज बायोप्सीतिर नै जानु, पछि के होला डर मानेर हुँदैन, अगाडि प्लिज कन्फर्ट अगाडि बढेर तपाईँको ममलाई पनि उहाँलाई पनि भन्नुहोस्, उहाँलाई पनि काउन्सिल गर्नुहोस् कि बायोप्सी भनेको नराम्रो चिज होइन, अगाडि तपाईँको पछि, किनभने किडनी इन्भल्भमेन्ट भइसक्यो, किडनी इन्भल्भमेन्ट भइसकेको छ। त्यही भएर चाहिँ बायोप्सी गरेर थाहा पायो भने पछि गएर राम्रो हुन्छ, भनौँ न उपचार गर्नलाई पद्धतिलाई राम्रो गर्नेवाला छ। त्यस्तै म अर्को प्रश्न लिन्छु। के हो सेम सबै भण्डारीजी, सर मलाई हाई प्रेसर हुँदा पैताला पोल्छ, एकपल्ट ब्लडको लिपिड प्रोफाइल र क्रिएटिन चेक गर्नु न। ओके एन्सर गर्ने भन्नुभएको छ। सम्झना श्रेष्ठजी, रमेश श्रेष्ठजी नमस्ते, जीवन तामाङजी नाइस, थ्याङ्क यू दीपक नाइस सर, हाउ इम्पोर्टेन्ट इज क्याल्सिटोरल फर किडनी फेलियर पेसेन्ट। दीपक पौडेलजीले सोध्नु भएको छ। अब क्याल्सिटोरल भने हामी भिटामिन डी, जुन लेम्यान बुझ्ने गर्यो, बुझ्नेहरूले चाहिँ क्याल्सिटोरल बुझिहाल्नुहुन्छ, नबुझ्नेहरूले चाहिँ जुन भिटामिन डीहरूकै कुरा गरौँ। भिटामिन डी चाहिँ किडनी बिरामीहरूलाई चाहिँ के कस्तो इम्पोर्टेन्ट छ भने चाहिँ अब शरीरमा इट इज भेरी इम्पोर्टेन्ट है। अब क्याल्सियम र भिटामिन डी चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने शरीरमा चाहिँ जुन बोनको जुन किडनी बिग्रिसकेको मान्छे डायलिसिस बिरामीहरूले चाहिँ के हुन्छ भने जुन भिटामिन डीको एउटा चाहिँ हर्मोनहरू चाहिँ हामीले चाहिँ किडनीबाट चाहिँ बन्न सक्दैन। त्यो बन्न नसक्ने भएर चाहिँ हाम्रो जुन शरीरमा चाहिँ क्याल्सियमहरूको मात्रा यिनीहरूको चाहिँ हामीले राम्रोसँग कन्ट्रोल गर्न सक्दैनौँ डायलिसिस किडनी बिग्रिसकेको बिरामीले। त्यही भएर चाहिँ भिटामिन डीको चाहिँ हामी सप्लिमेन्टहरू हप्तामा एकचोटि खाने हुन्छ या कुनै चाहिँ पोइन्ट भनौँ न हरेक दिन खाने हुन्छ। त्यो खाँदा चाहिँ हाम्रो शरीरको चाहिँ क्याल्सियमको लेभलहरू चाहिँ मेन्टेन गर्ने भएर चाहिँ त्यो चाहिँ एकपल्ट एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ। अनि क्याल्सियम चाहिँ भेरी इम्पोर्टेन्ट, त्यसले गर्दा चाहिँ तपाईँको वर्ष के अरे महिनामा या 3 महिना चाहिँ जाँच गरेर यदि कन्ट्रोलमा छ भने राम्रो, कन्ट्रोलमा छैन, राम्रो लेभलमा छैन भने औषधि खाइराख्नुपर्छ। त्यही भएर दीपकजी म एकदम चाँडो जान्छ, हाम्रो टाइम एकदम सीमित भएको भएर म चाँडो जाँदैछु। त्यस्तै अब तपाईँहरूको के प्रश्न छ, के कस्तो रहेछ भने आज हामीले नदिएको भने आजको यो कस्तो रेस्पोन्स आउँछ हामीले अवश्य फेरि पछि यसलाई भनौँ अर्को पार्टमा पनि ल्याउनेवाला नै छु। सकेसम्म हामी यो मिरोलाई अहिलेको यो जुन कोरोनाको महामारीको कारणले मैले यो हाम्रो यो पहिलो होइन, पहिला पनि एकपल्ट गरिसकेका थियौँ, तर लामो समयपछि यो अर्को दोस्रो गरेका छौँ। त्यही कारण हामीले यो रेगुलर गर्ने चाहिँ हामीले बाचा लिएर हामी अगाडि बढ्दैछौँ। त्यस्तै हाइपरहाइड्रोसिसलाई के कसरी ट्रिटमेन्ट गर्ने, अवश्य च्याम्लिङ राई
आवश्यक भने मैले नाम राम्रोसँग लिइकिन अब हाइड्रोसिस अब अब हाइपर हाइड्रोसिसमा चाहिँ अब एकपल्ट मेन चाहिँ अब यो के कारणले भएको हो त्यो बुझ्न जसरी जरुरी छ। एकपल्ट तपाईँको नजिकको युरोलोजिस्टहरूका यिनीहरूका गएर चाहिँ हाइपर हाइड्रो जाँच्ने होइन के कस्तो रहेछ, अनि तपाईँको पसिना के कस्तो कारणले आउने के कस्तो हो त्यो एकपल्ट राम्रोसँग बुझ्नै पर्ने छ। के कसरी ट्रिट गर्ने भन्दा पनि पहिला चाहिँ तपाईँको एकपल्ट मलाई रिपोर्ट्सहरू सबै मेसेज गर्नुहोस्, के कारणले तपाईँको हाइपर हाइड्रोसिस भयो त है, कसरी पसिनाहरू धेरै आउने ऊहरू के कसरी भयो त्यो बुझ्न त्यो एकदम जरुरी छ। त्यही कारण मैले आवास आवश्यस आवास च्यामिङ राईजी मैले नाम चाहिँ तपाईँको प्रनाउन्स गर्न सकिनँ, सरी। के कारणले तपाईँको हो, कसरी ट्रिटमेन्ट गर्नु भन्दा पनि अब के कारणले भयो, पानी प्रशोषण धेरै भएर हो कि के कारणले भयो त्यो बुझ्न चाहिँ एकदम जरुरी छ। त्यही कारण प्लिज एकपल्ट मलाई चाहिँ यही मेरो माध्यममा यही फेसबुकमा या हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टरको फेसबुक पेजमा तपाईँले मेसेज त्यो फोटोहरू मेसेज गर्नु, के रिपोर्टहरू गर्नु भएको छ त्यो रिपोर्ट गर्नु, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नेवाला छु। अब हाम्रो टाइम एकदम सिद्धिन लागिसक्यो, म 2-4वटा लिँदैछु, त्यही कारण मलाई प्लिज माफ गरिदिनु होला, म योभन्दा बढी लिन सक्नेवाला छैन। अवश्य तपाईँहरूलाई फेरि पछि आउने भन्ने गर्दै म लास्ट एउटा प्रश्न चाहिँ लिनेवाला छु है त। अब म एकदम माइन्ड नगर्नु होला, म लक्ष्मण बानियाजी तपाईँको प्रश्न लास्ट लिएर आज चाहिँ यो म प्रश्न बन्द गर्दैछु, हाम्रो यो लाइभ प्रोग्राम बन्द गर्दैछु। त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ म आफ्नो उसबाट एन्सर या मेसेजबाट एन्सर चाहिँ म डेफिनेटली गर्नेवाला छु। तपाईँको मैले यो लाइभली एन्सर दिन नसके पनि पछि चाहिँ तपाईँलाई म डेफिनेटली दिनेवाला नै छु। अब लक्ष्मण बानियाजीले के लेख्नु भएको छ भने, डाक्टर नमस्ते, 40 वर्षको डायबेटिक मेल, न्युली डायग्नोसिस हो। अब युरिनमा चाहिँ 1+ प्रोटिन छ, आरबिसी छ, कसरी अगाडि बढ्ने, हाइलिन कास्ट पनि छ भनेर भन्नुभएको छ। अब यो एन्सर त मैले अघि पनि भनिसकेको छु। डायबिटिसमा यदि डायबिटिस बिरामीलाई चाहिँ यदि पिसाबमा प्रोटिन देखिन्छ भने डेफिनेटली यसमा चाहिँ डायबिटिस पहिला कन्ट्रोल गर्नुपर्ने छ। तर यसमा चाहिँ तपाईँको पिसाबमा रगत पनि देखेको छ है, हाइलिन कास्ट पनि देखेको छु। त्यही भएर लक्ष्मण बानिया चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ मलाई मेसेज गर्नुहोस्। 1 कोर्स एन्टिबायोटिक पहिला हामी खाऊँ, त्यसपछि यदि के कसो हुन्छ भनेर अगाडि बढ्नुपर्छ। 40 वर्षमा डायबिटिस भएर पिसाबमा रगत देखिन्छ भने तपाईँको 2-4 घर आँखामा हाइपरटेन्सिभ डायबिटिसले आँखामा असर गरेको छ त्यो बुझ्नु जरुरी छ। यदि अरू सबै कन्ट्रोल छ, सुगर कन्ट्रोल हुँदा पनि तपाईँको यदि पिसाबमा प्रोटिन देखिन्छ भनेपछि तपाईँको डायबिटिस त भइहाल्यो, त्यो साथसाथै ग्लोमेरुलोनेफ्राइटिस रोग अरू कुनै रोग पनि लागेको हुनसक्छ। त्यही भएर तपाईँ चाहिँ डक्टरसँग परामर्श लिन एकदम जरुरी छ। त्यही भएर तपाईँको अरू के रहेछ भने मलाई पर्सनली प्लिज मेसेज गर्नुहोस्। त्यही साथसाथै हामी अगाडि कसरी बढ्ने के गर्ने त्यो भनेर भन्छु। पहिला चाहिँ 1 कोर्स एन्टिबायोटिक चाहिँ हामी खाएर अनि पछि फेरि एकपल्ट रिपिट गर्नेछौँ। त्यही भएर मलाई प्रश्न चाहिँ धेरै छ, म आफूलाई एकदम गिल्टी फिल भइरहेछ कि मैले यो प्रश्नहरूको एन्सर दिन सकिरहेको छुइनँ। तर त्यही पनि प्लिज माइन्ड नगर्नु होला, हामी फेरि पछि आउनेवाला छु। त्यही आज तपाईँहरूको दिन रात एकदम राम्रोसँग भनौँ, तपाईँहरूकै हेल्पले मद्दतले चाहिँ हामीले अलिअलि यहाँसम्म अगाडि बढिरहेको छु। मार्क इन्टरनेसनल किडनी सेन्टरको सबै स्टाफहरू, हाम्रो सबै फ्यामिलीको तर्फबाट थ्याङ्क यू सो मच भन्दै आजको लागि चाहिँ म प्रोग्राम राख्दैछु। प्लिज माइन्ड नगरिदिनु होला। यदि के अरू प्रश्नहरू म सकेसम्म आफूले पर्सनली पनि यसको एन्सर गर्नेवाला नै छु। पछि हामी मोस्ट प्रोबेबली अर्को हप्ता या त्योभन्दा पछिको 15 दिनमा चाहिँ हामीले सकेसम्म यो लाइभ प्रोग्रामहरू चाहिँ यस्तै क्वेसन एन्सर प्रोग्रामहरू चाहिँ हामी ल्याउनेवाला छ। तपाईँहरूको माया, तपाईँहरूको यो प्रश्नको एकदम आँखा देखेर एकदम खुसी, हृदयदेखि नै एकदम खुसी भएर म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते।